अब अर्को के हो त भन्दाखेरि तपाईँको चाहिँ प्रत्येक हप्ताको बुधबार गोर्खापत्र थाहा छ नि होइन। अब दिनकैको सकिँदैन भने सकेसम्म दिनकै पढ्ने गोर्खापत्र, नभए चाहिँ तपाईँको प्रत्येक हप्ताको बुधबारको गोर्खापत्र भनेको तपाईँको चाहिँ लोकसेवा सम्बन्धी सामग्री हुन्छ त्यसमा है। प्रत्येक हप्ताको बुधबारको त्यसमा जिकेको क्वेसन पनि हुन्छ, रिटर्न पेपरको क्वेसन पनि हुन्छ। र त्यसपछि तपाईँको चाहिँ अर्को के हो त भन्दाखेरि पत्र पत्रिकामा चाहिँ सबै नपढे पनि एउटा सम्पादकीय भन्ने हुन्छ है। सम्पादकीय भन्ने हुन्छ हो, यो सम्पादकीय तपाईँले पढ्नुभयो भने तपाईँलाई रिटर्न क्वेसनमा एकदम हेल्प गर्छ। यसमा तपाईँको चाहिँ प्रयोग गरिने भाषा, यसमा प्रयोग गरिने शब्द एकदम इम्पोर्टेन्ट। सम्पादकीय पढ्यो भने तपाईँलाई चाहिँ यो कुरा धेरै ख्याल गर्छ। सम्पादकीय चाहिँ पढ्नु होला पत्र पत्रिका है। सोपान पनि एकदम इम्पोर्टेन्ट, मासिक पत्रिका सोपान सकिन्छ भने सोपान पनि पढ्ने। र अर्को सिलेबसलाई ध्यान दिएर पढ्नु पर्यो है। अब मेन कुरो भनेको चाहिँ तपाईँहरूले मेन कुरो अब अर्को कुरा के हुन्छ विद्यार्थीमा भने इन्स्टिट्युट धाएर मात्रै नाम निस्किन्छ भन्ने कुरा तपाईँले चाहिँ दिमागबाट फाल्नु होला है। तपाईँहरू इन्स्टिट्युट नआउनुहोस्, सेल्फ स्टडी गर्नुहोस्, नाम निस्किन्छ। अब इन्स्टिट्युट मात्रै धाउने, घरमा नपढ्ने गरेर जिन्दगी नाम निस्किँदैन है। अब तपाईँले कसरी पढ्नु पऱ्यो भन्दा सबै सगर भ्याली बाहिरबाट आउनु भएको छ होला। के बुझ्नु पऱ्यो भन्दा मैले चाहिँ अबको 5 महिना अबको 6 महिना मैले चाहिँ मरेर मेहनत गरेँ भने मेरो चाहिँ जीवनको चाहिँ लक्ष्य पुरा हुन्छ होइन। अब 5 महिना पढेर चाहिँ मेरो लाइफको चाहिँ लक्ष्य पुरा हुन्छ भने मैले मेहनत किन नगर्ने भनेर सोच्नु पऱ्यो क्या होइन त। अब तपाईँको चाहिँ के हुन्छ, लोकसेवा आयोगमा कम्पिटिसन धेरै छ। कलेज जस्तो स्कुल जस्तो तपाईँको औसत पास मात्रै भएर त काम छैन। यहाँ चाहिँ कम्पिटिसनमा आउनु पऱ्यो, त्यसको लागि मेहनत गर्नु पऱ्यो। त्यो कारणले के गर्नु पऱ्यो भन्दा बरु तपाईँले चाहिँ के गर्नुहोस्, 5 महिना मरेर दुःख गर्नुहोस् होइन त, नाम निस्किन्छ। अब अलिअलि पढे जस्तो गऱ्यो तपाईँको चाहिँ 1 वर्ष पऱ्यो 2 वर्ष पऱ्यो, पढे जस्तो गरेर मात्र काम छैन। त्यो कारणले गर्दाखेरि 5 महिना चाहिँ त मैले चाहिँ दुःख गरेर पढेँ भने, मेहनत गरेँ भने एक हिसाबले लाइफ त सुरक्षित भयो नि त, भयो कि भएन। सरकारी सेवामा प्रवेश गरेपछि लाइफ त सुरक्षित भयो। अब तपाईँको भोलिको दिनमा तपाईँको सरकारी सेवा मात्रै छ भन्ने होइन, कतिपयको चाहिँ सरकारी सेवा नभएपछि म चाहिँ अर्कै व्यापार गरौँला, विदेश आउँला भन्ने पनि होला। अब त्यस्तो नसोच्नु होला, किनभने अब पढ्न आइसकेपछि मेहनत गर्ने भनेपछि नाम निकाल्ने हिसाबले पढ्ने क्या। अब तपाईँ विदेश जाने, म विदेशमा जान सक्छु भन्ने सोचले आउनु भएको छ भने यता किन 5-6 महिना दुःख गर्नुहुन्छ, किन पैसा खर्च गर्नुहुन्छ, किन टाइम वेस्ट गर्नुहुन्छ, बरु उता विदेशकै प्रोसेस गर्ने होइन त। त्यो कारणले गर्दाखेरि तपाईँले पढ्नुभयो भने एउटा लाइफ सुरक्षित छ। लोकसेवा आयोगमा सरकारी सेवामा नेपालमा प्रवेश गरे पनि अब तलब भत्ताको हिसाबले सामान्यतया अलिकति थोरै देखे पनि विदेशको तुलनामा, तर जे होस् आफ्नो देश भने आफ्नो देशै हो है। आफ्नो देशमा गर्नु, आफ्नो घरमा बसेर आफ्नो देशमा आफ्नो फ्यामिलीसँग बसेर काम गर्नु भनेको एकदम ठुलो कुरा हो। त्यसैले चाहिँ अब सरकारी सेवा मेरा साथीहरू पनि धेरै विदेश गएका छन् है। अब धेरै अस्ट्रेलिया गएका छन्, उनीहरूले पनि भन्छन् नेपालमै केही गरे पनि राम्रो हुन्थ्यो भन्छ। कतातिर के हुन्छ यो कोरियातिर गएका छन्, पैसा कमाउँछन् 2-4 लाख महिनाको, म वर्षको 2-4 लाख कमाउला, तर उनीहरू महिनाको 2-4 लाख कमाउँछन्। तर पनि उनीहरूको चाहना नेपालमै छन्। कतिपय छन् भन्दाखेरि मेरो एकजना साथी 4 वर्ष कोरिया काम गरेर आएर पनि नेपालमा तयारी गरेर तपाईँ चाहिँ खरिदारमा नाम निकालेर अहिले कञ्चनपुर जिल्ला अदालतमा छन्। दीपक थापा पनि खरिदार तपाईँको चाहिँ 4 वर्ष कोरिया काम गरेर आएर पनि नाम निकालेको छ मान्छेहरूले। त्यो कारण मेहनत गऱ्यो भने असम्भव केही पनि छैन, मेहनत गर्नुपर्छ मेन कुरो। र तपाईँले चाहिँ मैले चाहिँ 2 महिना 4 महिना मेहनत गरेर मरेर पढेँ भने मेरो लाइफको चाहिँ लक्ष्य पुरा हुन्छ भने किन नपढ्ने हिसाबले पढ्नु पर्यो है। त्यो कारणले गर्दाखेरि अब विषयवस्तुतिर प्रवेश गरौँ। अब तपाईँले जिकेमा के सोलर सिस्टमको बारेमा पढ्नु भएको छ भन्नुभयो होइन। अब त्यो उहाँले चाहिँ अर्को सरले सुरु गर्नु भएको होला। अब आज चाहिँ के पढ्छौँ त हामी, भूगोल पढ्नु भएको छ, सङ्घ संस्थाहरू युएन सार्क आसियानहरू पढ्नु भएको छ अनि मतलब क्लासमा छैन। अब तपाईँले घरमा त हेर्नु भएकै कुरा हो होइन। अब के गरौँ, सङ्घ संस्था पढौँ कि भूगोल पढौँ? होइन पढ्नु त सबै नै पढ्यो, आज चाहिँ के पढौँ? अब अर्को दिन आज मैले अर्को दिन त केही न केही पढ्नु नै छ हजुर। फर्स्टदेखि नै पढ्ने, ल भूगोलदेखि सुरु गरौँ त। ल नेपालको भूगोल है, जियोग्राफी अफ नेपाल। ल नेपालको भूगोल। अब नेपालको भूगोलमा नेपालको भौगोलिक अवस्थितिको बारेमा पढ्नुपर्छ। नदीनाला, हिमश्रृङ्खला, हिमाल, नेपालको क्षेत्रफल, नेपालको सिमाना, भौगोलिक अवस्थितिको बारेमा पढ्नुपर्छ। अब भूगोल भनेको सामान्यतः तपाईँले 19 को सोसलको किताबमा पनि पढ्नु भएकै कुराहरू होला। अब सुरुमा चाहिँ म नेपालको क्षेत्रफलबाट जान्छु है। क्षेत्रफल, अब क्षेत्रफलमा तपाईँले पढिरहेको कुरा एउटा भनेको 1,47,181, 1,47,000
181 वर्ग किलोमिटर है। कतिपय साथीहरूले 1,47,000 कति 516 पनि भन्नुहुन्छ मलाई। त्यो लिम्पियाद्वारा लिपुले कालापानी नेपाललाई फिर्ता भइसकेका छैन है। त्यसैले नयाँ ल त्यो कारणले गर्दा कतिले चाहिँ नेपालको सिमाना चेन्ज भयो, नेपालको क्षेत्रफल बढ्यो पनि भन्छ। थाहा छैन, किनभने त्यो चाहिँ इन्डियाले पनि मेरो हो भनेको छ, नेपालले पनि मेरो हो भनेको छ। त्यसैले त्यो चाहिँ विवादित क्षेत्र हो। अहिलेसम्म नेपाललाई फिर्ता भइसकेका छैन। अब जब फिर्ता हुन्छ नेपाल सरकारले चाहिँ निर्णय गरेर राजपत्रमा प्रकाशित गर्छ अनि मात्रै बढ्छ नेपालको क्षेत्रफल। अहिले चाहिँ बढिसकेका छैन, पुरानै क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। तर एकचोटि शाखा अधिकृतमा के सोधेको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेर सोधेको छ। कति छ नेपालको वर्ग माइल है? 56,827 वर्ग माइल है। 27 ल 56,827 वर्ग माइल नेपालको क्षेत्रफल र वर्ग किलोमिटरमा 1,47,181 स्क्वायर किलोमिटर नेपालको क्षेत्रफल है। अब नेपालले चाहिँ विश्वको कुल भूभागको कति पर्सेन्ट? 0.03% ओगर्छ भने एसियाको कति पर्सेन्ट? एसियाको कुल भूभागको चाहिँ 0.3% ओगर्छ। 35 लेख्दा पनि हुन्छ, 0.3 ल 1,47,181 स्क्वायर किलोमिटर एसियाको 0.3, विश्वको 0.03% भूभाग ओगर्छ। त्यसै गरी नेपालले चाहिँ दक्षिण एसिया भनेको के हो? दक्षिण एसिया सार्कको चाहिँ नेपालले कुल भूभागको कति पर्सेन्ट ओगर्छ? सार्कको चाहिँ 2.73% भूभाग ओगर्छ। तपाईँको बुकमा कतै 3% पनि लेखा हुन्छ है। पहिला 3% नै हो। अफगानिस्तान पनि सार्कमा आएपछि चाहिँ त्यस कारणले 2.73 भएको है। अफगानिस्तान आउँदाखेरि चाहिँ अलिक बढी थियो 3%। अब अफगानिस्तान आइसकेपछि चाहिँ 2.73% भूभाग ओगर्छ। अब नेपालको चाहिँ दुईवटा देशसँग सिमाना जोडिएको छ, भारतसँग र चीनसँग है। पूर्व पश्चिम र दक्षिणमा भारत, उत्तरतर्फ चाइना छ। अब नेपाल भारतभन्दा कति गुणा? 22 गुणा। चीनभन्दा 65 गुणा। र विश्वको सबैभन्दा ठुलो देश कुन हो? विश्वको सबैभन्दा ठुलो देश रसियाभन्दा कति गुणा सानो छ? 109 ठुलो देश। विश्वको सबैभन्दा ठुलो देश रुस अर्थात् रसिया जे भन्ने हो, रसियाभन्दा 157 गुणा सानो रहेको छ। 157 गुणा सानो रहेको छ है। ल दुई तीनवटा कुरा पढाएको छौँ। 1,47,181 स्क्वायर किलोमिटर, 56,827 स्क्वायर माइल नेपालको क्षेत्रफल। विश्वको टोटल एरियाको 0.03% भूभाग, एसियाको 0.3%, दक्षिण एसिया अर्थात् सार्कको 2.73% भूभाग। नेपाल भारतभन्दा 22 गुणा भनेको अर्थात् 22वटा नेपाल जोडेर एउटा भारत बन्छ। चीनभन्दा 65 गुणा, 65वटा नेपाल जोडेर एउटा चाइना बन्छ। र विश्वको सबैभन्दा ठुलो देश रसियाभन्दा 157 गुणा सानो रहेको छ। 157वटा नेपाल जोडेर एउटा रुस बन्छ। अर्थात् यही प्रश्न हामीले के भन्छौँ? हामी चाहिँ नेपालभन्दा भारत 22 गुणा ठुलो छ भन्दा पनि हुन्छ। अर्थात् नेपाल भारतभन्दा 22 गुणा सानो छ, अर्थात् भारत नेपालभन्दा 22 गुणा ठुलो छ। चीन 65 गुणा ठुलो छ, अर्थात् चीनभन्दा नेपाल 65 गुणा सानो छ। र रुस 157 गुणा ठुलो छ, रुसभन्दा 157 गुणा सानो छ भन्दा पनि हुन्छ। ल नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर, 56,827 स्क्वायर किलोमिटर स्क्वायर माइल, 0.03% विश्वको, 0.3% एसियाको, 2.73% दक्षिण एसियाको, चीनभन्दा 65 गुणा, भारतभन्दा 22 गुणा र रुसभन्दा 157 गुणा सानो छ नेपाल है। ल नेपाल चाहिँ क्षेत्रफलका हिसाबले विश्वमा कति स्थानमा पर्छ? विश्वमा नेपाल 93 स्थानमा है। ल नेपाल क्षेत्रफलको हिसाबले विश्वमा 93 स्थानमा पर्छ। 93 स्थानमा पर्छ भनेको नेपालभन्दा विश्वमा चाहिँ ठुला देश कतिवटा रहेछ त? 92वटा रहेछ भन्ने कुरो बुझ्नु पर्यो है। नेपालभन्दा 92वटा ठुला देश छन्, नेपाल चाहिँ 93 स्थानमा पर्छ। नेपालको क्षेत्रफलको हिसाबले विश्वमा 93 स्थानमा पर्छ। 93 स्थानमा पर्छ भनेको नेपालभन्दा चाहिँ विश्वमा 92वटा ठुला क्षेत्रफलको ठुला छ। जनसङ्ख्यामा 42औं स्थानमा पर्छ 42 र क्षेत्रफलको हिसाबले चाहिँ नेपाल 93 स्थानमा पर्छ विश्वमा। अब क्षेत्रफलपछि हामी जान्छौँ सिमानातिर। सीमा
सीमा। अब अघि पनि भने मैले नेपालको दुईवटा देशसँग सिमाना जोडिएको छ। तीनतिर भारत छ, एकतिर चीन छ। नेपाललाई चाहिँ दुई ढुङ्गा बिचको तरुल पनि भन्ने गर्छ। विश्वका दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छ नेपाल। दुई ढुङ्गा बिचको तरुल पनि भन्ने गर्छ। र सिमानाको कुरा गर्दा अब नेपाल र भारतको सिमाना चाहिँ कसरी निर्धारण गरियो? नेपाल र चीनको सिमाना चाहिँ लेख्नु भएको थिएन? लेख्नुभयो? ल अब सिमानाको कुरा गर्दाखेरि ल हेर्नुहोस् त, सन् 1816 मार्च 3 मा भएको सुगौली सन्धिले नेपाल र भारत बीचको वर्तमान सिमाना निर्धारण गरेको। ल सन् 1816 मार्च 3 मा भएको सुगौली ट्रिटीले नेपाल र भारत बीचको चाहिँ वर्तमान सिमाना कायम गरेको। जुन अहिलेको सिमाना छ नि नेपाल र भारत बीचको, त्यो सिमाना चाहिँ 1816 मार्च 3 मा भएको सुगौली सन्धिले चाहिँ कायम गरेको छ। सुगौली सन्धि 1816 मार्च 3 मा भएको थियो। त्यो सन्धिले चाहिँ सन् 1816 मार्च 3 मा भएको सुगौली सन्धिले नेपाल र भारत बीचको वर्तमान सिमाना कायम गरेको भनेको छ। अब चाहिँ सुगौली सन्धि कहिले भयो है? सुगौली सन्धि को बिचमा भएको थियो? सुगौली सन्धि चाहिँ नेपाल र ईस्ट इन्डिया कम्पनी बीच। ईस्ट इन्डिया कम्पनी कुन देशको कम्पनी हो? बेलायतको कम्पनी। किनभने त्यतिखेर भारतमा बेलायतको शासन थियो, अर्थात् भारत चाहिँ स्वतन्त्र भइसकेका थिएन, बेलायतको उपनिवेशमा थियो। यो ईस्ट इन्डिया कम्पनीको नाममा चाहिँ सुरुमा बेलायतीहरू भारतमा व्यापार गर्ने उद्देश्यले छिरेका थिए र पछि उनीहरूले चाहिँ भारतमा शासन गर्न थाले। यसको बारेमा तपाईँहरूले पछि विश्वको इतिहासमा भारतीय स्वतन्त्रता सङ्ग्राम पढ्ने बेलामा चाहिँ पढ्नुहुन्छ। अब सुगौली सन्धि चाहिँ नेपाल र ईस्ट इन्डिया कम्पनी बीच भएको थियो 1816 मार्च 3 मा। र सुगौली सन्धिमा कतिवटा धारा छ? 9 वटा धारा है। सुगौली सन्धिमा 9 वटा धारा छन्, 9 वटा बुँदा छन्। 9 वटा बुँदामा सहमति भएको थियो। र सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने है, नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। चन्द्रशेखर उपाध्याय। गजराज मिश्र र चन्द्रशेखर उपाध्याय नेपालको तर्फबाट हस्ताक्षर गर्ने। अनि ईस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेको थियो? ईस्ट इन्डिया कम्पनीको तर्फबाट ब्राड शाह है। ईस्ट इन्डिया कम्पनीको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने ब्राड शाह। अब ल सुगौली सन्धि 1816 मार्च 3 मा भएको थियो। नेपाल र ईस्ट इन्डिया कम्पनी बीच भएको थियो, जसमा चाहिँ जम्मा 9 वटा धारा छन्। नेपालको तर्फबाट चाहिँ जनरल गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए भने ईस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? ब्राड शाहले हस्ताक्षर गरेका थिए। अब सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए त? सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए त? भीमसेन थापा नेपालका प्रधानमन्त्री थिए भने नेपालका राजा को थिए त? नेपालका राजा चाहिँ गिवार्ण युद्ध विक्रम शाह है। गिवार्ण युद्ध विक्रम शाह है। सुगौली सन्धि भनेको नेपाल र भारत बीचको अहिलेको सिमाना कायम गर्ने सन्धि हो, जुन चाहिँ नेपाल र ईस्ट इन्डिया कम्पनी बीच भएको थियो। 1816 मार्च 3 मा भएको थियो। सुगौली सन्धिमा जम्मा 9 वटा धारा छन्। सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। ईस्ट इन्डिया कम्पनीको तर्फबाट ब्राड शाहले। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा, उनी चाहिँ नेपालको पहिलो प्रधानमन्त्री पनि हुन्, र नेपालका राजा चाहिँ गिवार्ण युद्ध विक्रम शाह। सुगौली सन्धि हुँदा नेपालका राजा गिवार्ण युद्ध विक्रम शाह थिए। सिमाना नेपाल र भारतको सिमाना चाहिँ सुगौली सन्धिले चाहिँ निर्धारण गरेको छ। गिवार्ण युद्ध विक्रम शाह त्यहाँभन्दा अगाडिका पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, तिनीहरू चाहिँ सिंह शाह थिए हैन। गिवार्ण युद्ध विक्रम शाह भन्ने चाहिँ सुनामा के थियो? यो कस्तो विक्रम भनेको तपाईको चाहिँ कस्तो थियो भन्दाखेरि यो कर्मैसँग हुने चलन थियो हैन।
भनेको तपाईँको चाहिँ जेठो छोरा कान्छो छोरा यसरी हुने। यसको पाला चाहिँ के हो त भन्दाखेरि क्रम भङ्ग भयो क्या। भनेको जेठो कान्छो यसरी माइलो भएन अनि क्रम भएर चाहिँ विक्रम भएको। क्रम चाहिँ हो त्यो चाहिँ विक्रम भएको। क्रम कर्मैसँग भएन विक्रम भएको। शाह शाह त मुस्लिम होइन। पहिला चाहिँ हो कुलमण्डल खानले शाह उपाधि पहिला गएको थियो। पहिला चाहिँ राजबाट भयो त्यो। तपाईँको चाहिँ इतिहास पढ्दाखेरि पढ्नुहुन्छ त्यसको बारेमा। सबभन्दा पहिला चाहिँ शाह उपाधि धारण गर्ने कुलमण्डल खान है। अब नेपाल र भारतको सिमाना सुगौली सन्धिले कायम गरेर छ। 1816 मार्च 3 मा सुगौली सन्धि भएको थियो। 9वटा धारा नेपालबाट हस्ताक्षर गर्ने, इस्टर्न कन्ट्रीबाट हस्ताक्षर गर्ने। अब नेपाल र भारतको सिमाना चाहिँ सुगौली सन्धिले कायम गरेर छ। अब चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमानाको अवस्था कस्तो छ है। सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि पछि है। सुगौली सन्धि भन्दा अगाडि र सुगौली सन्धि पछि भनेको सुगौली सन्धि पछि भन्नु र अहिले भन्नु एउटै हो है। अर्थात् वर्तमान सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमानाको अवस्था कस्तो छ त। सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमाना। सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमाना। सुरुमा सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल कति थियो त है। 2,04,917 वर्ग किमी है। सुगौली सन्धि हुनुभन्दा अगाडि अर्थात् 1816 भन्दा अगाडि नेपालको क्षेत्रफल 2,04,000। सुगौली सन्धि भइसकेपछि कति भयो त अहिले 1,47,181 वर्ग किमी। सुगौली सन्धि पछि भन्नु र सुगौली सन्धि अहिले भन्नु एउटै हो है। सुगौली सन्धि पछि भन्नु र वर्तमान भन्नु एउटै हो। सुगौली सन्धि हुनुभन्दा अगाडि 2,04,917 स्क्वायर किलोमिटर थियो भने सुगौली सन्धि पछि चाहिँ 1,47,181 अहिले चाहिँ नेपालको 1,47,181 छ। अर्थात् सुगौली सन्धि भइसकेपछि नेपालको वर्तमान सिमाना कायम भएको हो। अब सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको पूर्वी सिमाना कहाँसम्म थियो त। पूर्वी सिमाना सिक्किम है। त्यो टिस्टा अलि पहिला हो। पूर्वी सिमाना सिक्किमसम्म थियो भने अहिले नेपालको पूर्वी सिमाना कहाँ हो। ओलाङचुङगोला। ओलाङचुङगोला कुन जिल्लामा पर्छ। ताप्लेजुङ। ओलाङचुङगोला ताप्लेजुङमा पर्छ पूर्वी सिमाना। अब पश्चिमी सिमाना कहाँसम्म थियो त। पश्चिमी सिमाना सतलज। सतलज नदी अहिले भारतमा पर्छ। सतलज पश्चिमी सिमाना। अहिले नेपालको पश्चिमी सिमाना कहाँ हो त। चाँदनी दोधारा। दोधारा चाँदनी है। दोधारा चाँदनी कुन जिल्लामा पर्छ। कञ्चनपुर है। सुगौली सन्धि पछि अर्थात् अहिले भने एउटै हो। अब सुगौली सन्धि हुँदा नेपालको उत्तरी सिमाना नर्थ पोइन्ट कहाँसम्म थियो त। उत्तरी सिमाना चाहिँ कुत्तिकेरुङसम्म थियो। अहिले चाइनामा पर्छ यो। र अहिले चाहिँ नेपालको पश्चिमी सिमाना कहाँ हो त। उत्तरी सिमाना च्याङ्ला भन्ज्याङ। च्याङ्ला भन्ज्याङ कहाँ पर्छ। च्याङ्ला भन्ज्याङ हुम्ला। र दक्षिणी सिमाना कहाँ थियो पहिला। सुगौली सन्धि हुँदा अगाडि दक्षिणी सिमाना गोरखपुरसम्म थियो। गोरखपुरसम्म थियो। अहिले चाहिँ नेपालको दक्षिणी सिमाना कहाँ हो त। लोधाबारी झापा। लोधाबारी झापा। ल सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमानाको अवस्था अर्थात् 1816 मार्च 3 भन्दा अगाडि र 1816 मार्च 3 भन्दा पछाडि अर्थात् अहिले सुगौली सन्धि हुनुभन्दा अगाडि 2,04,917 स्क्वायर किलोमिटर नेपालको क्षेत्रफल। हजुर ल मैले कुरा दोहोऱ्याइरहेको छु। ल ल ल साथी म दोहोऱ्याइरहेको छु त्यही कुरा। त्यसमा केही छैन। यसमा क्षेत्रफल कति थियो पहिला अहिले कति छ। पूर्वी सिमाना कहाँसम्म थियो। ल ठिक छ साथ। मेरो नाम दिल्ली रमन भण्डारी।
सुगौली सन्धि अगाडि र सुगौली सन्धि पछाडि 1816 मार्च 3 भन्दा अगाडि र अहिले कुन ठाउँ त्यसो बिहार हजुर बिहार होइन सुगौली बिहार भने सुगौली ठाउँ त्यही ठाउँमा भएको बिहार भने सुगौली सन्धि होइन त बिहारकै ठाउँ होइन बिहारकै ठाउँ हो सुगौली भन्ने ठाउँ त्यही ठाउँ भएको होइन त्यही ठाउँमा सन्धि भएको त्यसपछि हाम्रो यहाँ नेपालको हेटौडामा आएर कार्यान्वयन भएको भन्छ त्यो तपाईँले देखाएन त विकिपिडियामा चाहिँ तपाईँले 2016 मार्च 4 देख्नुहुन्छ विकिपिडियामा सुगौली सन्धि भएको त्यो चाहिँ पछि कार्यान्वयन भएको पछि मार्च 4 देखि विकिपिडियामा चाहिँ मार्च 4 छ तर सुगौली सन्धि भएको चाहिँ मार्च 3 छ जस्तै यो क्रस चेक गर्दाखेरि कुनै इन्फर्मेसन एक अर्को भयो भने त्यसमा कुनमा जानुहुन्छ कस्तो अब चाहिँ कुनै इन्फर्मेसन आएन अब इन्फर्मेसन आयो तपाईँले चाहिँ नेपालको बारेमा कुनै कन्फ्युजन भयो भने नेपाल सरकारको चाहिँ सूचना विभागले प्रत्येक वर्ष नेपाल परिचय भन्ने एउटा पुस्तक निकाल्छ हेर्नु भएको छ नेपाल परिचय त्यो नेपाल परिचय भन्ने पुस्तक प्रत्येक वर्ष निकाल्छ प्रत्येक वर्ष त्यही नेपाल परिचय पुस्तकलाई आधार मान्ने किनभने नेपालको सरकारी तर्फबाट प्रकाशन भएको पुस्तक हो अब त्यही नेपाल परिचयलाई आधार मानेर गर्ने है नेपाल परिचय जति पनि खोला नाला हिमालको उचाइ जे जति छ कुनैमा सबै एउटा डेट यस्तो भयो अनि डेटमा चेक गर्दाखेरि चाहिँ डेट अलिकति रिडिङ फरक हुने क्या यस्तोमा चाहिँ अब यसमा जाने कि त्यसमा जाने त्यही त नेपाल परिचयलाई आधार मान्ने है म त पढाउनु नेपाल परिचयबाट है अब तपाईँको फेसबुकमा के होला विकिपिडियामा के होला त त्यसमा नेपाल परिचय नेपालको बारेमा पढ्दाखेरि नेपाल परिचय नेपाल सरकारले प्रत्येक वर्ष निकाल्छ रिभाइज गरेर र त्यही नेपाल परिचयलाई आधार मानेर पढ्नु नेपालको कुराहरू चाहिँ किनभने सरकारी प्रकाशित भएको पुस्तक नेपाल परिचय ल सुगौली सन्धि हुनुभन्दा अगाडि र सुगौली सन्धि भइसकेपछि नेपालको सिमानाको अवस्था अब सुगौली सन्धिले चाहिँ नेपाल र भारतको सिमाना निर्धारण गरेको छ यो चाहिँ नेपाल र भारतको कुरा भयो अब नेपाल र चीनको सिमाना चाहिँ कसरी निर्धारण भएको अब नेपाल र चीनको हेरौँ है सन् 1961 अक्टोबर 5 मा है 1961 अक्टोबर 5 मा नेपालका तत्कालीन राजा महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति भनेको सन् 1961 यो नेपाल र भारतको चाहिँ सुगौली सन्धि निर्धारण गरेको छ अब नेपाल र चीनको चाहिँ कसरी भएको सीमा 1961 अक्टोबर 5 मा नेपालका तत्कालीन भनेको नेपालको त्यतिखेरको राजा भनेको राजा महेन्द्र र चीनका तत्कालीन भनेको त्यतिखेरको राष्ट्रपति लिउ साउची बीच भएको सीमा सम्झौताले नेपाल र चीन बीचको वर्तमान सीमालाई निर्धारण गरेको हो अब नेपाल र भारतको सीमा चाहिँ सुगौली सन्धिले निर्धारण गरेको छ र नेपाल र चीनको सिमाना चाहिँ 1961 अक्टोबर 5 मा नेपालका तत्कालीन राजा महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साउची बीच भएको सीमा सम्झौताले नेपाल र चीनको चाहिँ अहिलेको सिमाना निर्धारण गरेको हो है किनभने नेपालको दुईटा देशसँग सिमाना जोडिएको छ पूर्व पश्चिम र दक्षिणमा चाहिँ इन्डियासँग उत्तरतर्फ चीनसँग है 1961 अक्टोबर 5 मा नेपालका तत्कालीन राजा महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साउची बीच भएको एउटा सम्झौताले नेपाल र चीनको चाहिँ वर्तमान सिमाना निर्धारण गरेको र पूर्व पश्चिम र दक्षिणमा भारत उत्तरतर्फ चीनसँग सीमा जोडिएको छ अब यो नेपालको चाहिँ नक्सा भयो भने यो नेपालको नक्सा है यस्तो छ मानव नेपालको नक्सा यो नेपालको नक्सा भयो भने यहाँ चाहिँ यहाँ भनेको सबभन्दा पूर्व हो है यहाँ भनेको सबभन्दा पूर्व हो यहाँ भनेको सबभन्दा पश्चिम यहाँ भनेको के हो त उत्तर यहाँ भनेको के हो त दक्षिण अघि देखिसकेको नेपालको सबभन्दा पूर्वी बिन्दु कहाँ हो ओलाङ चुङ्गोला ताप्लेजुङ है पश्चिम सिमाना कहाँ हो दोधरा चाँदनी कञ्चनपुर उत्तरी हुम्लाको च्याङ्लामा चाहिँ दक्षिण झापाको लोधापाली अब नेपालको चाहिँ यता भनेको इस्ट हुन्छ है यता भनेको हुन्छ त वेस्ट पूर्व पश्चिम नेपालको पूर्व पश्चिम लम्बाइ औसत लम्बाइ कति छ यहाँदेखि यहाँसम्म औसत लम्बाइ 885 किलोमिटर 885 किलोमिटर छ नेपालको पूर्व पश्चिम औसत लम्बाइ है र नेपालको चाहिँ उत्तर दक्षिण चौडाइ चाहिँ कति छ त 193 किलोमिटर औसतमा हो होइन अब यसमा के छ भन्दाखेरि नेपालको चाहिँ यतातिर चाहिँ उत्तर दक्षिण कस्तो छ कतैतिर धेरै फराकिलो छ कतैतिर धेरै साँघुरो छ त्यसरी यसमा के छ त म्याक्सिमम र मिनिमम पनि छ भनेको सबभन्दा धेरै फराकिलो
र सबभन्दा कम फराकिलो अथवा सबभन्दा साँघुरो भन्ने पनि छ। अब यो क्वेसनमा सोधिरहेको छ नेपालको पूर्व पश्चिम औसत लम्बाइ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति हो? 885 किलोमिटर। मैले यहाँ भनेको छु नक्सा यसरी 885। त्यसपछि नेपालको उत्तर दक्षिण है सरदर अथवा औसत चौडाइ, औसत चौडाइ कति हो त? 193 किलोमिटर। अब यसमा चाहिँ म्याक्सिमम कतिसम्म छ? 241 किलोमिटरसम्म छ। मिनिमम कतिसम्म छ त? न्यूनतम 145 किलोमिटरसम्म छ है। भनेको सबभन्दा फराकिलो भाग भनेको तपाईँको चाहिँ 241 किलोमिटरसम्म छ, सबभन्दा साँघुरो भनेको 145 सम्म छ, एभरेजमा चाहिँ 193 किलोमिटर चौडाइ छ नेपालको है। ल अब सिमानामा नेपाल र आफ्नो सिमाना सुगौली सन्धिले कायम गरेर रहेछ। नेपाल र चीनको सिमाना चाहिँ 1961 अक्टोबर 5 मा भएको एउटा सम्झौताले कायम गरेर रहेछ। पूर्व पश्चिम औसत लम्बाइ 885 है। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औसत लम्बाइ 885 र उत्तर दक्षिण चौडाइ चाहिँ 193 एभरेजमा, तर म्याक्सिमम चौडाइ सबभन्दा धेरै फराकिलोसम्म 241 सम्म छ र मिनिमम चाहिँ 145 किलोमिटरसम्म छ नेपालको पूर्व पश्चिम लम्बाइ र चौडाइको कुरा गर्दाखेरि। कस्तो नेपाल र चीनको सगरमाथा? सगरमाथा कहिले पत्ता लागेको के हो? पत्ता लागेको भने ए हाम्रो बाबुराम आचार्य डाक्टर बाबुराम आचार्यले चाहिँ सगरमाथालाई 1956 मा सगरमाथा भनेर नामाकरण गरे है। बाबुराम आचार्य 1956 मा बाबुराम आचार्य इतिहास छिरो भने बाबुराम आचार्यले त्यो हिमालय पढ्दैन। अब सिमाना क्षेत्रफल पछि अब जान्छौँ पोलिटिकल डिभाइड, राजनैतिक विभाजन। राजनैतिक विभाजन पोलिटिकल डिभाइड, राजनीतिक विभाजन है। ल क्षेत्रफल पढ्यौँ वर्ग माइलमा र स्क्वायर किलोमिटरमा। नेपालभन्दा कति ठुलो कति सानो? भारत, चीन, रसिया कति ओ गर्छ नेपालले त्यही हेऱ्यौँ। र सिमाना नेपालसँग भारतको सिमाना कसरी निर्धारण गर्यो, नेपालसँग चीनको सिमाना कसरी निर्धारण गर्यो त्यति हेऱ्यौँ। अब चाहिँ पोलिटिकल डिभाइड, राजनीतिक विभाजन। अब राजनीतिक विभाजन गर्ने आधारहरू देशअनुसार फरक फरक हुन सक्छ। जस्तो नेपालले चाहिँ राजनीतिक विभाजन गर्ने मुख्य आधार चाहिँ विशेष गरेर भूगोललाई बनाएको छ है। भूगोललाई जस्तो हिमाल पहाड तराई त्यो पनि राजनीतिक विभाजन हो। त्यो तपाईँको अहिले 7 प्रदेशमा विभाजन छ। 75वटा जिल्ला पहिला थियो, अहिले 77वटा जिल्ला छ होइन। भनेको तपाईँको चाहिँ नेपालले चाहिँ भूगोलको आधारमा पोलिटिकल डिभाइड गर्यो भने अरू देशले पनि भूगोलकै आधारमा गर्छ भन्ने छैन। जस्तो इन्डियाले पनि भूगोलको आधारमा गर्नुपर्छ भन्ने छैन। त्यसले त्यहाँको जातिको आधारमा गर्न सक्छ, त्यहाँको धर्मको आधारमा गर्न सक्छ, त्यहाँको चाहिँ तपाईँको चाहिँ भाषाको आधारमा गर्न सक्छ। भनेको राजनीतिक विभाजन गर्ने आधारहरू देशअनुसार फरक फरक हुन सक्छन् है। अब नेपालमा पनि विभिन्न कालखण्डमा विभिन्न काल समयमा त्यतिखेरको आवश्यकता अनुसार त्यतिखेरको राजनीतिज्ञहरूले आफ्नो आफ्नो चाहिँ तपाईँको चाहिँ सुहाउँदो अनुसार आफ्नो आफ्नो तरिका अनुसार विभाजन गरेको छ। जस्तो अहिलेको नेपालको राजनीतिक विभाजन भनेको 7% 77 जिल्ला हो होइन त। त्योभन्दा अगाडि के थियो त 75 जिल्ला 14 अञ्चल थियो। त्योभन्दा अलि अगाडि के थियो त हाम्रो 5 विकास क्षेत्र थियो है। त्यसै राणाकालमा छुट्टै थियो है। त्यसपछि तपाईँको चाहिँ भीमसेन थापाले छुट्टै गरेको थियो, पृथ्वीनारायण शाहले छुट्टै गरेको थियो होइन त। यसरी चाहिँ राजनीतिक विभाजन गर्ने आधारहरू फरक फरक हुन सक्छन्। अब राजनीतिक विभाजन गर्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि सबै क्षेत्रको समानुपातिक विकास गर्नको लागि है। अहिले नेपालमा चाहिँ 7 प्रदेशमा किन विभाजन गर्नु पर्यो त भन्दाखेरि सबै क्षेत्रको समानुपातिक विकास गर्न। भनेको कर्णाली प्रदेश छ, त्यहाँ छुट्टै आफ्नै सरकार छ। पहिला के थियो त भन्दाखेरि भने कर्णाली प्रदेशको समस्या चाहिँ कर्णाली प्रदेशमा बस्ने मान्छेलाई थाहा हुन्छ नि त राम्रोसँग, केन्द्रबाट समाधान गर्न सकिँदैन। त्यसैले चाहिँ सबै क्षेत्रको समानुपातिक विकास गर्न र सबै क्षेत्रका मान्छेको प्रतिनिधित्व कायम गर्नको लागि राजनीतिक विभाजन गर्ने गरिन्छ। अब हेरौँ चाहिँ कसरी गरिरहेको छ नेपालमा राजनीतिक विभाजन विभिन्न कालखण्डमा कसले कसरी विभाजन गरेको छ राजनीतिक विभाजन। भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा 39 जिल्लामा विभाजन गरियो है। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले नेपाललाई 39 जिल्लामा भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरेका थिए। त्यसपछि राणाकालमा पनि वीर शमशेर प्रधानले हुँदाखेरि
मैले ब्राकेटमा वीर शमशेर लेखेँ है। राणाकालमा नेपाललाई कति जिल्लामा 35 जिल्ला 35 जिल्लामा विभाजन गरिएको थियो र राणाकालमा कसरी छुट्याएको थियो? हिमाल पहाडको जिल्ला र तराईको जिल्लामा छुट्याएको थियो। पहाडमा कति 23 र तराईमा 12। अब भीमसेन थापाले चाहिँ 39 जिल्ला भने तर 39 जिल्ला हिमाल पहाड तराई केही पनि छुट्याएनन्। तर राणाकालमा चाहिँ नेपाललाई जम्मा 65 जिल्ला, यो 65 जिल्ला मध्ये पहाडी जिल्ला कतिवटा 23 वटा र तराईको जिल्ला कतिवटा 12 वटा भनेर छुट्याएको थियो है। भीमसेन थापाको पालामा 39 वटा जिल्लामा, राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। राणाकालमा पनि वीर शमशेर प्रधानमन्त्री हुँदाखेरि पहाडमा 23 र तराईमा 12 गरेर जम्मा 35 वटा जिल्लामा विभाजन गरिएको थियो। त्यसपछि विक्रमसम्म 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। है कसको पालामा? राजा महेन्द्रको पालामा। 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो राजा महेन्द्रको पालामा है। 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा, राणाकालमा 35 जिल्लामा, जसमा 23 वटा पहाडको, 12 वटा तराईको र भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्रीले 39 जिल्लामा विभाजन गर्यो। त्यसपछि विक्रमसम्म 2029 साल असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो क्षेत्रमा र विक्रमसम्म 2037 साल असोज 26 गते नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। दुईटै गरी विभाजन गरेर त राजा वीरेन्द्र। 2029 साल असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गर्यो भने नेपालमा पहिला सुरुमा 4 वटा विकास क्षेत्र थियो। पछि तपाईको चाहिँ 37 साल असोज 26 गते मध्यपश्चिम विकास क्षेत्रलाई टुक्राएर पछि सुदूरपश्चिम पनि बनाइयो अनि 5 वटा विकास क्षेत्र भए र 4 विकास क्षेत्र र 5 विकास क्षेत्र चाहिँ दुईटै क्षेत्रमा विभाजन गरे चाहिँ राजा वीरेन्द्र है। 2029 साल असार 13 गते 4 विकास क्षेत्र, 2037 साल असोज 26 गते 5 विकास क्षेत्र, 18 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला, राणाकालमा 35 जिल्ला, भीमसेन थापाको पालामा 39 जिल्ला। अब हेर्नुस् है, हेरेर 4 विकास क्षेत्र र 5 विकास क्षेत्रमा कसरी छ भन्दाखेरि एउटा 29 साल छ, अर्को 37 साल छ। अनि हेर्नुस् 4 विकास क्षेत्रमा के छ त 3 महिना छ, 5 विकास क्षेत्र त्यसको डबल गते छ 6 महिना। 4 विकास क्षेत्रमा 13 गते छ, त्यसको डबल 5 विकास क्षेत्रमा कति गते 26 गते है। ठ्याक्कै यसरी सम्झिनु, महिना र गते डबल डबल 29 साल र 37 साल भयो। 4 विकास क्षेत्रमा 3 महिना, यसको डबल यता 6 महिना। 4 विकास क्षेत्रमा 13 गते, यसको डबल 5 मा 26 गते है। 3 को 6, 13 को 26 गते सम्झिनु होला। 4 विकास क्षेत्र र 5 विकास क्षेत्र दुवै विभाजन गर्ने राजा वीरेन्द्र। त्यसपछि विक्रमसम्म 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएकै दिनमा नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। 7 प्रदेशमा विभाजन कसले गर्यो? 7 प्रदेशमा नेपाललाई विभाजन कसले गर्यो? सुशील कोइरालाले गर्यो। सुशील कोइरालाले गर्यो नेपालको संविधानले गर्यो। किनभने नेपालको संविधानको अनुसूची 4 मा नेपालमा चाहिँ 7 वटा प्रदेश र 7 प्रदेश अन्तर्गत पर्ने जिल्ला उल्लेख गरेको छ है। सुशील कोइराला प्रधानमन्त्री थिए त्यतिखेर, तर नेपाललाई विभाजन कसले गर्दा संविधानले। संविधानको अनुसूची 4 मै नेपालमा चाहिँ यो प्रदेश हुन्छ र यो प्रदेशमा यो जिल्ला हुन्छ भन्ने लेखिएको छ। हो त्यो संविधान लागू भएकै दिनदेखि नेपाललाई 7 प्रदेशमा विभाजन गरियो है। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको दिन पनि, नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको दिन पनि, र अर्को के हो त 2072 साल असोज 3 गते नेपालको पहिलो शहीद लखन थापालाई चाहिँ नेपालको पहिलो शहीद घोषणा गरेको दिन पनि हो है। किनभने पहिला चाहिँ लखन थापा चाहिँ नेपालको पहिलो शहीद चाहिँ भन्थ्यो, तर कोही पनि लेखाएको थिएन नेपालको पहिलो शहीद भनेर, कोही पनि लेखाएको थिएन। तर औपचारिक रूपमा लखन थापालाई नेपालको पहिलो शहीद घोषणा गरे पनि यही है। ल एउटै कुरामा 3टा डेट रहेछ। एउटा नेपालको संविधान जारी भएको दिन, अर्को नेपाललाई 7 प्रदेशमा विभाजन गरेको दिन, अर्को लखन थापालाई पहिलो शहीद घोषणा गरेको दिन है। 3टा कुरा रहेछ, यसरी पढ्नु। राजनीतिक विभाजन अहिलेको चाहिँ नेपालको मुख्य विभाजन भनेको 7 प्रदेश, 7 वटा प्रदेश विभाजन छ। अब संहितामा गएको छ नेपाल 7 प्रदेश 753 स्थानीय त हजुर हजुर 35 जिल्ला राणाहरूले 35 जिल्लामा आए।
त्यसपछि फेरि तपाईको चाहिँ 14 अञ्चल कस्तो जिल्ला बनाए पछि चाहिँ त्यसलाई चाहिँ तपाईँ विभाजन गरेर 4 वटा विकास क्षेत्र बनाए त्यसपछि 5 वटा त्यसो अहिले चाहिँ 7 प्रदेश ल अब राजनीतिक विभाजनमा चाहिँ अब मुख्य रूपमा तपाईले पढ्नुपर्ने भनेको चाहिँ सुशील कोइराला प्रधानमन्त्री थिए डाक्टर रामवरण यादव राष्ट्रपति थिए सुभाष चन्द्र नेमाङ नेपालको सभामुख है संविधान जारी हुने बेलामा सुशील कोइराला प्रधानमन्त्री डाक्टर रामवरण यादव राष्ट्रपति अब राजनीतिक विभाजन है अलिकति प्रदेशको बारेमा प्रदेश नेपालमा 7 वटा प्रदेश छन् अब सबभन्दा पहिला चाहिँ नेपालको प्रदेशहरूले कुन कुन प्रदेशले भारतलाई छुन्छ कुन कुन प्रदेशले चीनलाई छुन्छ कुन कुन प्रदेशले दुवै देशलाई छुन्छ कुन कुन प्रदेशले कुनै पनि देशलाई छुँदैन त्यो कुरा हेरौँ है ल प्रदेशमा अब चीनलाई छुने भारतलाई छुने हेर्छौँ अब यसरी भेन डायग्रामबाट गरौँ एउटा भेन डायग्राम भयो यस्तो भयो भेन डायग्राम त्यो चाहिँ भारत भयो त्यो चाहिँ चीन भयो है भेन डायग्राम बुझ्नुहुन्छ अब तपाईँले के बुझ्नु पर्यो भन्दा यहाँ पर्नेले के बुझ्नु पर्यो यहाँ पर्नेले भारतलाई मात्रै छुन्छ भन्ने कुरो बुझ्नु पर्यो यहाँ पर्नेले चीनलाई मात्रै छुन्छ भन्ने कुरो बुझ्नु पर्यो यहाँ पर्नेले दुईटै देशलाई छुन्छ भन्ने कुरो बुझ्नु पर्यो बाहिर पर्नेले कुनै पनि देशलाई छुँदैन भन्ने कुरो बुझ्नु पर्यो है अब भारतलाई छुने प्रदेशमा एउटा चाहिँ हाम्रो 2 नम्बर प्रदेश अर्को 5 लाई चाहिँ नाम राखेको छ लुम्बिनी प्रदेश भनौँ है अब नामाकरण भइसक्यो सबैले सबैले लुम्बिनी प्रदेश नामाकरण अनुसार नै बोलाउने चीनलाई मात्रै छुने भनेको एउटा के छ हाम्रो कर्णाली प्रदेश बाँकी भनेको एउटा 1 नम्बर प्रदेश 2 आइसक्यो 3 को नाम के हो बागमती 4 को के हो गण्डकी 5 को आइसक्यो 6 आइसक्यो 7 सुदूरपश्चिम है ल अब अहिलेसम्म चाहिँ नामाकरण हुन बाँकी भनेको 2टा प्रदेश 1 नम्बर 2 नम्बरको नामाकरण बाँकी रहेछ है बुझ्नु पर्यो भनेको यो भारतलाई छुने 2 नम्बर प्रदेश र 5 नम्बर 5 को नाम है लुम्बिनी नजुकिनलाई 5 नम्बर प्रदेश होइन लुम्बिनी अब चाहिँ नाम भइसकेपछि नामैले पढ्ने र 1 नम्बर प्रदेश नाम भएको छैन 2 नम्बर पनि नामाकरण भएको छैन यो कर्णाली भनेको कति नम्बर त 6 नम्बर कर्णालीको 6 नम्बर बागमती भनेको कति हो 3 नम्बर गण्डकी भनेको 4 सुदूरपश्चिम भनेको 7 है तपाईले चाहिँ बुझ्नु न उसले चाहिँ अङ्कमा लेख्दिए अब चाहिँ सक्छ सकिन्छ भने अब नाम भइसकेपछि नामैबाट बोलाउने नामैबाट पढ्ने ल अब मैले के बुझ्नु पर्यो यहाँ पर्नेले चाहिँ भारतलाई मात्रै छुन्छ यहाँ पर्नेले चाइनालाई मात्रै छुन्छ विश्व पर्नेले दुवै देशलाई छुन्छ र यहाँ पर्नेले कुनैलाई पनि छुँदैन अब नेपालमा चाहिँ कुनै पनि देशलाई नछुने जिल्ला प्रदेश रहेछ त रहेनछ कुनै न कुनै प्रदेशले चाहिँ कुनै न कुनै देशलाई छुँदो रहेछ है सबै भित्र आइसक्यो 7 वटा है अब यदि भेन डायग्राम बनाउँछ त्यसपछि हेर्छौँ हामी ल अब नेपालमा चाहिँ भारतलाई मात्रै छुने प्रदेश कतिवटा रहेछ 2टा 2 नम्बर र लुम्बिनी प्रदेश चीनलाई मात्रै छुने कर्णाली एउटा चीन र भारत दुवैलाई छुने कतिवटा 4 वटा 1 नम्बर 3 नम्बर 4 नम्बर 7 नम्बर है अब भारतलाई मात्रै 2टा चीनलाई मात्रै एउटा दुवैलाई छुने 4 वटा र कुनैलाई पनि नछुने छैन कुनै न कुनैले छुन्छ ल अब तपाईले भन्नुस् नेपालमा भारतलाई छुने प्रदेश कतिवटा छ हेरेर भन्दा हुन्छ कतिवटा 6 वटा है अब तपाईले भारतलाई मात्रै भन्यो भने चाहिँ 2 र लुम्बिनी तर भारतलाई भनेपछि यसले पनि जोड्छ नि हैन यो भारतको सीमा त हैन त त्यो बेला यसले पनि छुन्छ भारतलाई अब भारतलाई मात्र भन्यो भने चाहिँ 2 र लुम्बिनी तर भारतलाई भन्यो भने यसले पनि छोड्छ नि भारतको सीमा हो नि त एकले छोड्छ बागमतीले गण्डकीले सुदूरपश्चिमले भारतलाई भनेपछि 4 + 2 6 चीनलाई मात्रै भनेपछि कर्णाली तर चीनलाई भनेपछि 5 वटा यो पनि यो चीनको सीमा हो नि त यसमा नजुकिन है मात्र भनेको छ भने चाहिँ यता मात्रै भयो तर लाई भनेको चाहिँ बिचमा जोड्नु पर्यो है भारतलाई मात्र 2 र 5 चीनलाई मात्र कर्णाली तर भारतलाई भनेपछि बिचको पनि जोड्नु पर्यो बिचको पनि छुन्छ भारतलाई यसले पनि छुन्छ अब नेपालमा चाहिँ चीनलाई नछुने प्रदेश कतिवटा छ 2टा यसले छुँदैन चीनलाई हैन त र भारतलाई नछुने प्रदेश कतिवटा छ नि त एउटा कर्णाली यसले चाहिँ भारतलाई छुँदैन है बुझ्नुभयो तपाईँ बुझ्नु भयो क्या भनेको 7 वटा प्रदेशमा चाहिँ कुन कुन प्रदेशले चीनलाई छुन्छ कुन कुनले भारतलाई छुन्छ कुन कुनले कुनैलाई छुँदैन कुन कुनले दुईटालाई छुन्छ भन्ने कुरा हेर्छौँ अब यसै बेलामा तपाईको चाहिँ जिल्लाको लेख्दै भेन डायग्राम बनाएर कुन कुन जिल्लाले कसलाई छुन्छ तपाईहरु चाहिँ अर्को मैले अर्को बनाएर अब प्रदेशको बाँकी नै छ है हेर्दैछ हामीले अब यस्तै केमा भेन डायग्राममा जिल्ला र भ्याइन्छ अञ्चल पनि गर्दैन अब
अब जिल्लाको हेर्छौँ 17वटा जिल्लामध्ये अब कुन जिल्लाले चाहिँ तपाईँको चाहिँ भारतलाई छुन्छ कुन कुनले चीनलाई छुन्छ भन्ने कुरा हेर्छौँ। यो पनि त्यस्तै अघि जस्तै भारत अहिले पढोस् के अब जिल्लाको हेर्छौँ। ल अब नेपालको 77वटा जिल्लामध्ये भारतलाई मात्रै छुने कतिवटा हो? 25। दुईटै देशलाई छुने दुईटा कुन दाता दार्चुला र ताप्लेजुङ है। नेपालमा चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? दुईटा। दा भने दार्चुला, ता भने ताप्लेजुङ। चीनलाई मात्रै छुने 13 र दुवैलाई नछुने कतिवटा? 37 है 37 वटा। अब अघि जस्तै गरी हेर्न सक्नुहुन्छ जिल्लाको पनि। अब तपाईले चाहिँ दा ता भनेको दार्चुला र ताप्लेजुङ। दा भने दार्चुला, ता भने ताप्लेजुङ। दा सबैले लाइनमा र कपी गर्नु भएको छ। सबैको सादा कपीमा लेख्ने प्रयास गर्नु है आजबाट। सादा कपी लेख्नुपर्छ एक्जाममा। सादा युज गर्ने है प्लेन कपीमा लेख्नुपर्छ मान्नुहोस् है। एक्जाममा यस्तो कपीमा लेख्नुपर्छ। लाइन कपीमा लेख्न पाइँदैन है। अब जिकेमा चाहिँ टिक लगाउने हुन्छ रिटर्न पेपरमा है। ल अब अघि जस्तै भारतलाई मात्रै छुने जिल्ला 25 वटा, भारतलाई छुने 27 वटा, दुईटा जोड्नु पर्यो। चीनलाई मात्रै 13 वटा, चीनलाई छुने 15 वटा र दुवैलाई नछुने 37 वटा। ल अब तपाईले भन्नुहोस् नेपालमा चीनलाई नछुने जिल्ला कतिवटा छ? 37 यो जोड्नु पर्यो प्लस 25 यो जोड्नु पर्यो कि नै? अघि चाहिँ तपाईको यता थिएन र हामीले यता मात्रै हेरेका थियौँ। 25 प्लस 37 जोड्दाखेरि 62 वटा छँदो रहन्छ चीनलाई नछुने। अनि भारतलाई नछुने भनेपछि 13 प्लस 37 65 भारतलाई छुँदैन। त्यो कुरा बुझ्नु पर्यो है। ए भेन्डाइकनबाट वरिपरिबाट तपाईले जान्नुहुन्छ। बुझ्नुभयो तपाईले? ल अब यसै गरी अब 14वटा अञ्चल पनि लेख्नुहुन्छ। अर्को भेन्डाइकन भन्नु है। अञ्चलमा अब नेपालको चाहिँ कुन अञ्चलले भारतलाई छुन्छ, कुन अञ्चलले चीनलाई छुन्छ, कुनले दुबईलाई छुन्छ र कुनले कुनैलाई पनि छुँदैन। अञ्चल 14वटा अञ्चल 14वटा अञ्चल नेपालमा थिए है। अब अञ्चलमा कहिलेकाहीँ सोधे आउँछ है। जस्तो भनेको नेपालमा चाहिँ नदीको आधारमा कतिवटा अञ्चलको नाम राखेको छ? 10 वटा। हिमालको आधारमा कति राखेको छ? 2टा र धार्मिक स्थलको आधारमा कति राखेको छ? 2टा है। नदीको आधारमा भनेको 10 वटा अञ्चल भने हिमालको आधारमा राखेको कुन हो? एउटा धौलागिरी र सगरमाथा। धार्मिक स्थलको आधारमा लुम्बिनी र जनकपुर है। अरु सबै बाँकी 10 वटा नदीको आधारमा। अब अञ्चलको कुरा गर्दाखेरि भारतलाई मात्रै छुने अञ्चल नेपालमा कतिवटा छन्? 4 वटा। लुरा भेना है। लुरा भेना लु भने लुम्बिनी, रा भने राप्ती, भे भने भेरी, ना भने नारायणी। लुरा भेना भनेको 4 वटा अञ्चलले भारतलाई मात्रै छुँदा रहेछन्। लुरा भेना लुम्बिनी, राप्ती, भेरी, नारायणी है। त्यसै गरी चीनको बागधत है। बागमती, गण्डकी, धौलागिरी, कर्णाली। बागधक भनेको चीनलाई मात्रै छुने। बा भने बागमती, ग भने गण्डकी, घ भने धौलागिरी, क भने कर्णाली। बागधक धौलागिरी कर्णाली। धौलागिरी कर्णाली। अब भनेको बाँकी 6 वटा भयो भने त एउटा भनेको तपाईँ के बच्यो त? एउटा ज बच्यो, जनकपुर बच्यो, से बच्यो, सेती बच्यो, कोबाट कोशी, ज से को है आयो होइन त। अब अर्को भयो त मेची, महाकाली र अर्को कुन बच्यो त? ज से को मे म स सगरमाथा पनि बच्यो होइन त। ल मेमस जसेको मेमस भनेको जनकपुर, सेती, कोशी, मेची, महाकाली र सगरमाथाले के गर्दो रहेछ? दुईटै देशलाई छुँदो रहेछ। 6 वटाले दुईटै देशलाई छुँदो रहेछ भनेको 4 वटाले भारतलाई मात्रै, 4 वटाले चीनलाई मात्रै र 6 वटाले दुईटै देशलाई छुँदो रहेछ है। ज भने जनकपुर, से भने सेती, को भने कोशी, मे भने मेची, म भने महाकाली, स भने सगरमाथा है। जसेको मे म स भने चाहिँ 6 वटा अञ्चलले चाहिँ चीन र भारत दुवैलाई छुँदा रहेछन्। अब तपाईलाई चाहिँ सजिलो भयो है।
चिनलाई मात्रै छुने 4 वटा, चिनलाई छुने 10 वटा, 6 पनि जोड्नु पर्यो। भारतलाई मात्रै छुने 4 वटा, भारतलाई छुने 6 10 वटा है। अब तपाईले चिनलाई नछुने भनेको यति 4 वटाले छुँदैन, भारतलाई नछुने यति 4 वटाले छुँदैन है। अघि जस्तै भयो। यो चाहिँ तपाईको प्रदेश, जिल्ला र अञ्चलको चाहिँ कुन कुन अञ्चलले, कुन कुन जिल्लाले, कुन कुन प्रदेशले चाहिँ चीन र भारतलाई छुन्छन्, कुन कुनले छुँदैन भन्ने कुरो भयो। प्रदेशमै थियौँ हामी। अब नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। अब प्रदेशको बारेमा अलिकति पढ्छौँ है। म तपाईँलाई यसमा धेरै कुरा नोटमा पनि हालिदिन्छु। यसमा छ प्रदेश लेख्छौँ, त्यसपछि हामीले जिल्ला लेख्छौँ, त्यसपछि ठुलो जिल्ला लेख्छौँ, सानो जिल्ला लेख्छौँ है। तपाईँको अर्को अर्दा पनि छड्के बनाउनु है। नामाकरण र हामी के लेख्छौँ त, अर्को मुख्यमन्त्री लेख्छौँ। यति घट्यो ल। छड्के बनाउनु पर्दैन है, अलि क्लियर बनाउनु। त प्रदेश, त्यो प्रदेशमा कतिवटा जिल्ला छ, त्यो प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो, त्यो प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो, त्यो प्रदेशको नामाकरण कहिले गर्यो, राजधानी कहिले गर्यो, कहाँ राखेको त्यो हेर्छौँ, र मुख्यमन्त्री देशको चिफ मिनिस्टर सीएम को छ त्यो हेर्छौँ। अब बनाउन टेबल प्रदेश त्यो कुन कुन प्रदेश हो, जिल्ला कतिवटा छ, ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, त्यसको नामाकरण कहिले गर्यो त्यो हेर्छौँ, राजधानी कहिले तोक्यो त्यो हेर्छौँ, र मुख्यमन्त्री त्यहाँको सीएम चिफ मिनिस्टर को छ भन्ने कुरा हेर्छौँ। अब तपाईहरुले चाहिँ के छ एउटा कुरा भन्दाखेरि पहिला टेबल बनाउनुस्। अब कस्तो छ, नेपालमा चाहिँ 7 वटा प्रदेश छन्। त्यो प्रदेश अन्तर्गत पर्ने जिल्ला कस्तो छ भन्दाखेरि 8 देखि 14 सम्म लगातार छ है। अब तपाईले चाहिँ कुन प्रदेशमा कतिवटा जिल्ला भनेर याद गर्नको लागि एउटा तपाईले अंक याद गर्नुपर्छ। कति अंक? 27 64 531। यो चाहिँ याद गर्नु पर्यो है। 27 64 531 भनेको के सम्झिनु भयो? यो चाहिँ प्रदेश नम्बर हो भन्छ नि। यो भनेको तपाईको 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 4 5 6 7 भनेको 27 64 531 भन्ने चाहिँ एउटा याद गर्नु पर्यो। यो थाहा पाएपछि तपाईले चाहिँ कुन प्रदेशमा कति जिल्ला छ थाहा पाउनुहुन्छ भनेको। अब 8 देखि 9 14 लेख्दै 8 9 10 11 12 13 14 भनेको 2 नम्बर प्रदेशमा 8 वटा जिल्ला, 7 मा 9 वटा जिल्ला, 6 मा 10 वटा, 4 मा 11, 5 नम्बर प्रदेशमा 12, 3 नम्बर प्रदेशमा 13, 1 नम्बरमा 14 भनेको यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कुन प्रदेशमा कतिवटा जिल्ला। 27 64 531 8 9 10 11 12 13 14 है। यो नम्बर पैसा 27 64 531 8 9 10 11 12 13 14 है। ल अब सुरुमा 1 नम्बर प्रदेशमा जान्छु है। म सँगसँगै लेख्नु सजिलो हुन्छ। 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेशमा कतिवटा जिल्ला रहेछ? सबभन्दा धेरै जिल्ला भएको प्रदेश 14। यहाँको सबभन्दा ठुलो जिल्ला कुन हो? ताप्लेजुङ। ताप्लेजुङ भनेको 1 नम्बर प्रदेशका 14 वटा जिल्ला मध्ये सबभन्दा ठुलो जिल्ला भनेको है। सानो जिल्ला चाहिँ तेह्रथुम। यसलाई सर्टकटमा कसरी लेख्न सक्छौँ हामीले? ताते भनेर पढ्ने। ता भने ताप्लेजुङ, अगाडि ठुलो, पछाडि के भने तेह्रथुम सानो। ताते, ताप्लेजुङ तेह्रथुम भने है। र यसको नामाकरण गरेका छैन। राजधानी चाहिँ तोकिसक्यो। राजधानी कहाँ हो? विराटनगर। विराटनगर कहिले तोक्या हो? 2076 साल वैशाख 23 गते चाहिँ विराटनगरलाई 1 नम्बर प्रदेशको राजधानी बनाएको है। नामाकरण चाहिँ भएको छैन, राजधानी चाहिँ तोकिसक्यो है। ल 1 महिना 23 गते। 1 नम्बर प्रदेश 14 वटा जिल्ला, 14 वटा मध्ये सबभन्दा ठुलो ताप्लेजुङ, सबभन्दा सानो तेह्रथुम। ताते, ताप्लेजुङ तेह्रथुम भने हो। र राजधानी विराटनगर, मोरङको विराटनगर, मोरङ जिल्लामा पर्छ।
यो पर्मानेन्ट राजधानी स्थायी हो, पर्मानेन्ट हो। 76 साल वैशाख 23 गते राजधानी पर्मानेन्ट गर्यो र मुख्यमन्त्री को छ चाहिएको शेरधन राई। शेरधन राई 1 नम्बर प्रदेशको मुख्यमन्त्री, सीएम, चीफ मिनिस्टर। अब 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेश कतिवटा जिल्ला? 8वटा। सबभन्दा थोरै जिल्ला भएको प्रदेश। यहाँको ठुलो जिल्ला सप्तरी, सानो जिल्ला महोत्तरी, सम भनेको सप्तरी महोत्तरी। अहिले यसको प्रदेशको नामाकरण पनि गर्न सकेका छैन, राजधानी पनि तोड्न सकेका छैन अहिलेसम्म। तर अस्थायी राजधानी कहाँ भनेको छ? जनकपुर भनेको छ। अब त्यो अस्थायी राजधानी त्यही पर्मानेन्ट पनि हुन सक्छ, नभए अरू चेन्ज पनि हुन सक्छ। भनेको वीरगञ्ज र जनकपुरमा विवाद छ। र यहाँको मुख्यमन्त्री को छ त? मोहम्मद लाल बाबु राउत है। लाल बाबु राउत मात्रै लेखेँ मैले, लाल बाबु राउत, मोहम्मद लाल बाबु राउत, मोहम्मद लाल बाबु राउत, मोहम्मद लाल बाबु राउत। सप्तरी महोत्तरी, नामाकरण राजधानी भएको छैन, फिक्स है। अस्थायी राजधानी चाहिँ जनकपुर। अब 3 नम्बर प्रदेशको नाम के राखेको छ अरे? बागमती। अघि लेखिसक्नु, बागमती। बागमती प्रदेशमा कतिवटा जिल्ला? 13वटा जिल्ला। सबभन्दा ठुलो जिल्ला बागमती प्रदेशको सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। सबभन्दा सानो जिल्ला भक्तपुर। अब नेपालकै सानो जिल्ला भएपछि भक्तपुर 3 नम्बर प्रदेश पनि हुने नै भयो। सर्टकटमा शिव, सिन्धुपाल्चोक, भक्तपुर भनेको है। र राजधानी र नामाकरण कहिले गरेको त? 2076 साल पौष 27 गते। यो राजधानी र नामाकरण एकदम इम्पोर्टेन्ट छ, धेरै सोधिरहेको छ। राजधानी कहाँ हो 3 नम्बर प्रदेशको? हेटौडा। हेटौडा भने कुन जिल्ला पर्यो? मकवानपुर जिल्ला पर्यो है, मकवानपुर जिल्ला पर्यो। र यहाँको मुख्यमन्त्री को छ त? डोरमणि पौड्याल। डोरमणि नेपालको पहिलो मुख्यमन्त्री, नेपालको पहिलो मुख्यमन्त्री, सबभन्दा पहिला चाहिँ मुख्यमन्त्री भएको डोरमणि पौड्याल। 7वटा प्रदेशको मुख्यमन्त्री मध्ये सबभन्दा पहिला। 26 पौष 27 76 है। 9 लेख्नु हुन्छ, पुस भने 9 महिना हुन्छ। ल अब बागमती प्रदेशपछि अर्को छ गण्डकी प्रदेश। 4 नम्बर प्रदेशको नाम गण्डकी प्रदेश। कतिवटा जिल्ला? 11वटा जिल्ला। ठुलो जिल्ला गोरखा, सानो जिल्ला पर्वत, गोप, गोरखा पर्वत। अब चाहिँ यसको चाहिँ पहिला के गरेको छ त? राजधानी तोकेको छ। राजधानी कहाँ हो? पोखरा, कास्कीको पोखरा। पोखरा राजधानी कहिले हो? 2075 साल 3 महिना 18 गते, असार 18 गते चाहिँ राजधानी तोक्यो। र यसको चाहिँ नामाकरण चाहिँ कहिले गरेको है? यसमा चाहिँ नामाकरण मिति र राजधानी तोकेको मिति फरक फरक छ। र नामाकरण कहिले हो त? नामाकरण चाहिँ 2075 साल 3 महिना 22 गते है। नामाकरण के हो त? गण्डकी पर्ने नामाकरण भनेको छ। 2075 साल असार 18 गते पोखरालाई 4 नम्बर प्रदेशको राजधानी फिक्स गर्यो र त्यसको 4 दिन पछाडि 4 नम्बर प्रदेशको नाम गण्डकी प्रदेश भनेर राख्यो। भनेको तपाईको चाहिँ बागमतीमा सजिलो भयो, हेटौडा र बागमती राखेको दिन चाहिँ सजिलो भयो है त। अब तपाईको चाहिँ 2 नम्बरको यसको 1 नम्बरको पनि भइरहनु पर्नुपर्छ, नाम राख्यो भने अलग्गै विधि पर्नु पर्यो है। तपाईँ चाहिँ हो यही 4 नम्बर प्रदेश बाहेक अरू सबैको चाहिँ एउटै मितिमा नाम राजधानी तोकेको छ। तर 4 नम्बर मात्रै राजधानी पहिला 4 दिन अगाडि राजधानी फिक्स गरेको छ, 4 दिन पछाडि नामाकरण फिक्स गरेको छ है। नामाकरण के गरेको छ त? गण्डकी असार 22 गते नामाकरण, असार 18 गते राजधानी है। 4 दिन अगाडि राजधानी, 4 दिन पछाडि नामाकरण। र यहाँको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ है। पृथ्वी सुब्बा गुरुङ यहाँको चाहिँ बिचबाट भएछ यो काटे होइन है। ल अर्को छ तपाईँको चाहिँ अब लुम्बिनी प्रदेश। 5 नम्बरको नाम चाहिँ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला? 12 जिल्ला। ठुलो जिल्ला दाङ, सानो जिल्ला नवलपरासी पश्चिम, अर्थात् परासी मात्रै भन्छ हामीले। नवलपरासी पश्चिम टुक्रिएर जुन जुन जिल्ला पश्चिम भएको छ त्यो दुईटै प्रदेशको सानो सानो जिल्ला हो। दाङ है, नवलपरासी पश्चिम र दाङ ठुलो, नवलपरासी पश्चिम सानो, नवाड नवलपरासी पश्चिम।
र सबैभन्दा पछि नामाकरण गरिएको प्रदेश हो। कहिले हो? 2077 साल असोज 20 गते है। भनेको यसको सुरुमा चाहिँ अस्थायी राजधानी कहाँ बनाएको थियो? बुटवल बनाएको थियो। तर यसको पर्मानेन्ट राजधानी कहाँ बनाएको? दाङ बनाएको है। यसको राजधानी कहाँ हो त? दाङ। राजधानी दाङको चाहिँ राप्ती उपत्यका है। ल पहिला चाहिँ यो तपाईँको चाहिँ बुटवल राजधानी राख्ने भएको थियो र पछि चाहिँ तपाईँको अहिले कहाँ भयो त? दाङ भयो। त्यो कारणले गर्दाखेरि तपाईँले बुटवलमा चाहिँ यो प्रदेश सभामा कुर्सी भाँचे भन्थ्यो नि, हो त्यही हो। पहिला चाहिँ बुटवल भन्यो। अब बुटवलतिरको नेताहरूले चाहिँ पहिला म बुटवल राजधानी बनाउँछु भनेर चाहिँ चुनाव जितेको थियो होला, पछि दाङ भयो। र यहाँको मुख्यमन्त्री को छन् त? शङ्कर पोखरेल। शङ्कर पोखरेल है। अब फर्मर प्रदेशको नाम के हो? कर्णाली प्रदेश। कतिवटा जिल्ला? 10 वटा जिल्ला। ठुलो जिल्ला डोल्पा। अब नेपालको ठुलो भएपछि कर्णाली प्रदेश ठुलो हुने भयो। सानो रुकुम पश्चिम, रुकुम पश्चिम डोरु है, डोरु। र यहाँको नामाकरण के गरिरहेछ? कर्णालीमा नामाकरण गरिरहेछ। र यहाँको राजधानी कहाँ हो? सुर्खेतको वीरेन्द्रनगर है। वीरेन्द्रनगर, सुर्खेतको वीरेन्द्रनगर राजधानी। राजधानी नामाकरण कहिले गरिरहेको? 2074 साल 11 महिना 12 गते सबै नेपालमा सबैभन्दा पहिला नामाकरण गरिएको प्रदेश कर्णाली प्रदेश। 2074 साल फागुन 12 गते नामाकरण कर्णाली प्रदेश र राजधानी चाहिँ सुर्खेतको वीरेन्द्रनगर फिक्स गरियो। सबैभन्दा पहिला नाम र राजधानी तोकेको प्रदेश कर्णाली प्रदेश। र यहाँको मुख्यमन्त्री को छन् त? महेन्द्र बहादुर शाही। महेन्द्र बहादुर शाही है, कर्णाली प्रदेशको। अब त्यसपछि तपाईँको अर्को छ, लास्टमा छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश पहिला पनि सुदूरपश्चिम विकास क्षेत्र अखण्ड सुदूरपश्चिम 9 वटा जिल्ला, अहिले पनि 9 वटा जिल्ला। 9 वटा जिल्ला। ठुलो जिल्ला कुन? बझाङ, सानो बैतडी, बबई है। त्यसपछि तपाईँको चाहिँ नामाकरण राजधानी कहिले हो? 2075 साल असोज 12 गते। राजधानी कहाँ हो? कैलालीको गोदावरी, कैलालीको गोदावरी क्षेत्र चाहिँ राजधानी। यहाँको मुख्यमन्त्री त्रिलोचन भट्ट। त्रिलोचन भट्ट 7 नम्बर अर्थात् सुदूरपश्चिम प्रदेशको चाहिँ मुख्यमन्त्री। 27 64 531 कुन प्रदेशमा कतिवटा जिल्ला छन् थाहा पाउनलाई 27 64 531 याद गर्नु पर्यो। 8 9 10 11 12 13 14 भनेको नेपालको चाहिँ प्रदेशको जिल्ला 8 देखि 14 सम्म लगातार छ। यो नामाकरण नीति एकदम इम्पोर्टेन्ट छ। धेरैचोटि सोधिसकेका छ यो प्रदेशहरूको एक्जाममा, धेरै ठाउँमा सोधिसकेका छ नामाकरण कहिले गर्ने। हजुर सबै छ। यसमा चाहिँ तपाईँको चाहिँ ख्याल गर्नु पर्यो। नामाकरण चाहिँ अलिकति नछुटाउनु होला। नामाकरण राजधानी चाहिँ याद गर्नु होला। अब चाहिँ तपाईँको चाहिँ गण्डकीको चाहिँ अलिकति फरक हो। राजधानी नामाकरण अलग अलग डेटमा, अरूको चाहिँ सबै छ है। अब प्रदेश तपाईँलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एकातिर चाहिँ प्रदेश दिन्छ, अर्कोतिर जिल्लाको नाम दिन्छ। भनेको कुन जिल्ला कुन प्रदेशमा पर्छ भनेको थाहा पाउनुपर्छ। किनभने तपाईँले के बुझ्नु पर्यो त? कन्सेप्ट चाहिँ थाहा पाउनु पर्यो। 1 नम्बर प्रदेश भनेको कता हो, 2 नम्बर भनेको कता हो है, जस्तो तपाईँको चाहिँ 3 नम्बर भनेको कता हो। यस्तो कुरा चाहिँ एउटा कन्सेप्ट बुझ्नु पर्यो। त्यो जिल्लाको नाम लेखाउनु पर्छ, 17 वटा जिल्लाको नाम। हजुर त म्याप अनुसार गएको भए सजिलो हुन्थ्यो होइन। एउटा म तपाईँले म्याप जस्तो बनाइन्छ, म्याप त छैन। एउटा कन्सेप्ट चाहिँ तपाईँले बनाउनु। 1 नम्बर भनेको कता हो, 2 नम्बर भनेको कता हो, 3 नम्बर भनेको कता हो, त्यो चाहिँ कन्सेप्ट बुझेपछि समाधान हुन्छ। नभए चाहिँ 17 वटा जिल्ला लेखाइदिन्छु, म फर्मुलासँग लेखाइदिन्छु, त्यसमा केही भएन। तर तपाईँले चाहिँ फर्मुला जानेर मात्रै भएन, एउटा कन्सेप्ट चाहिँ बुझ्नु भयो। जस्तो यो चाहिँ नेपालको नक्सा भयो भने यस्तो नेपालको नक्सा छ है, यो चाहिँ नेपालको नक्सा भयो। यो नेपालको नक्सा भयो भने अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको तपाईँको यहाँ भनेको के हो त? सबै 1 नम्बर प्रदेश भन्ने कुरो बुझ्नु पर्यो। यो सबै तपाईँको के हो त? मधेसको जिल्ला भनेको के हो त? 2 नम्बर प्रदेश भन्ने कुरो बुझ्नु पर्यो। यो काठमाडौँ र काठमाडौँ वरिपरि के हो त? 3 नम्बर भन्ने कुरो बुझ्नु पर्यो है। यो तपाईँको चाहिँ 4 नम्बर भनेको पोखरा, पोखरा भनेको 4 नम्बर,
यो तपाईँको 5 नम्बर, यो कर्णालीको सबै 6 नम्बर र सुदूरपश्चिम भनेको यसरी बुझ्नुपर्छ 7 नम्बर है। हजुर सुनसरी मोरङ पनि आउँछ यसमा होइन। भनेको तपाईँ चाहिँ म्याक्सिमम चाहिँ तपाईँ चाहिँ के भन्छ, यो 1 नम्बरले चिन्ला सुन्छ, भागलाई सुन्दैन है। 1 नम्बर परेछ भनेको पूर्वतिरको जिल्ला सुन्छ तपाईँको 5 थर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, भोजपुर, खोटा, ओखलढुङ्गा भनेको 1 नम्बरतिर बुझ्नु पर्यो। सिधा, सप्तरी, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट भनेको 2 नम्बरतिर सम्झिनु पर्यो। 3 नम्बर भनेको काठमाडौँ र काठमाडौँ वरिपरिको है, धादिङ, रसुवा, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर के छ त्यो सम्झिनु पर्यो। 4 भनेको पोखरा र पोखरा वरिपरिको जिल्ला सम्झिनु पर्यो है। मनाङस्ताङ तपाईँको चाहिँ बागलुङ, म्याग्दी के छ 4 नम्बर सम्झिनु पर्यो। 5 नम्बर भनेको तपाईँको चाहिँ पहिलाको म्याक्सिमम मध्यपश्चिमको जिल्लाहरू छ र तपाईँको चाहिँ अलिकति म्याप हेर्नु तपाईँको चाहिँ अलिकति म्याप चाहिँ कस्तो छ भन्दा तपाईँ यहाँ बुटोलबाट सुरु गरेर तपाईँ यहाँ पछि यहाँ बर्दियासम्म छोएको छ है। अब खासमा चाहिँ बाँकेर बर्दियालाई 5 नम्बर नराखेको हुन्थ्यो, त्यो नक्सै बिग्रिरहेको छ। कर्णालीतिर मिसाइदिनु पर्ने कि त सुदूरपश्चिम मिसाइदिनु पर्ने। र भनेको 6 नम्बर भनेको तपाईँ म्याक्सिमम सबै कर्णालीको जिल्लाहरू छ। 7 नम्बरमा सुदूरपश्चिममा जे थियो त्यही छ है। जब तपाईँको चाहिँ अब फर्मुला लेख्दाखेरि एउटा स आउला, अर्को स आउला भने तपाईँले चाहिँ अब 2 नम्बर पर्छ, स आयो भने सबाट सल्यान पनि आउँछ। तर सल्यान 2 नम्बर पर्दैन, त्यो कन्सेप्ट बुझ्नु पर्यो नि त। सबाट सप्तरी हो भन्ने कुरो बुझ्नु पर्यो, सर्लाही भन्ने कुरो बुझ्नु पर्यो होइन त। अब स भने सल्यान, अब तपाईँ एउटा पा आउला पढाइ, अर्को पा आउला। अब एउटा भनेको तपाईँ 5 थर आउला, अर्को पाल्पा आउला। अब पाल्पा भनेको कता हो, 5 थर भनेको कता, त्यो कन्सेप्ट त बुझ्नु पर्यो। 5 थर भनेको पूर्वतिर हो, पाल्पा भनेको बिचमा पर्छ भन्ने कुरो बुझ्नु पर्यो, त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। के भने लेख्ने कि नलेख्ने शब्द र जिल्ला ल फर्मुला छ सन्त होइन। तपाईँहरू पनि सुनिरहेको फर्मुला ल एक लेख्नु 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 है। 1 नम्बरमा ल सन्ते ओझालाई पहिला फर्मुला ड्याङ्गै लेख्नु सक्छु म भन्छु है। सन्ते ओझालाई सुताउ र कपडा खोली है, मोसो धपाउ भो भनेको चाहिँ 1 नम्बर पर्छ पर्ने जिल्ला 14 वटा जिल्ला है। भनेको तपाईँ 1 नम्बर भनेको 1 नम्बर पर्छ भनेको बुझ्नु है। सन्ती ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको 1 नम्बर पर्छ पर्ने 14 वटा जिल्ला 2 नम्बरमा है। शशीधरा तिमी र म पसल बारौँ भनेको 2 नम्बरमा धपाउ भो है, मोसो धपाउ भो। ल शशीधरा तिमी र म पसल बारौँ भनेको 2 नम्बर प्रदेशमा 8 वटा जिल्ला है। असरी बुझ्न सुन्नु होला। अनि 3 नम्बरमा राधा र मसी दोगले है कानुन विपरीत चिलको शिकार गरे। 3 नम्बर प्रदेशमा 13 वटा जिल्ला है। राधा र मसी दोगले कानुन विपरीत चिलको शिकार गरे भनेको 3 नम्बर प्रदेशमा पर्ने 13 वटा जिल्ला। 4 मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो भनेको 4 मा गरेर जिल्ला 11 वटा जिल्ला गर्नु है। 5 मा कपिल गुरुबा अब दारू पिउन पाल 13 जिल्ला 12 जिल्ला है। 6 मा रुस जा मुडो जुका दैसु। रुसा मुडो जुका दैसु भनेको 13 जिल्ला 10 वटा कर्णाली। 7 मा डन्दा डन्दा अब डोकै बोकेर बैङ्क जान्छ। डन्दा अब डोकै बोकेर बैङ्क जान्छ 9 वटा जिल्ला सुदूरपश्चिममा। ल अब तपाईँले मेन कुरो भनेको अब यो सूत्र भन्दा पनि कन्सेप्ट थाहा पाउनु पर्यो र सूत्रको चाहिँ पुरा रूप थाहा पाउनु पर्यो, नाम थाहा पाउनु पर्यो है। र अब सूत्र मात्रै थाहा पाएको भएन, यसको पुरा रूप थाहा पाउनु पर्यो, कुन पर्छ भन्ने कुरो थाहा पाउनु पर्यो। अब 1 नम्बर प्रदेशमा सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ हो। 2 नम्बरमा
शशिधर तिमी र म पसल बारौँ। 3 मा राधा र मसुदोकले कान विपरीत चिलको शिकार गरे। 4 मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। 5 मा कपिल गुरुबा अब दारू पिउनु पर्यो। 6 मा रुस जा मोटो झुकाउँदैछु। डन्दा अब डोकै बोकेर बैङ्क जान्छ है। डन्दा अब डोकै बोकेर बैङ्क जान्छ भनेको 7 मा सुदूरपश्चिमको 9 जिल्ला है। अब यो फर्म चाहिँ भयो। अब यसमा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। मैले पनि भने 1 नम्बर भने पूर्वतिर, 2 नम्बर भने सबै मधेसमा, 3 नम्बर भनेको काठमाडौँ र काठमाडौँ वरिपरिका जिल्ला, 4 नम्बर भनेको पोखरा र पोखरा वरिपरिका जिल्ला, 5 नम्बर भनेको तपाईँको नदीपश्चिमको धेरै जिल्ला छ, 6 नम्बर सबै कर्णालीको जिल्ला छ, 7 नम्बर सुदूरपश्चिममा पहिला जे थियो त्यही छ भनेको बुझ्नुपर्ने एउटा कन्सेप्ट। अब यो सूत्र थाहा पाइसकेपछि अब यसमा के छ त भन्दाखेरि सार्नु भयो। अब यसमा के छ त, सबै अक्षरहरूको सबै शब्दहरूको अर्थ छैन यसमा। कतिपय शब्दहरू कतिपय अक्षरहरू यसमा चाहिँ वाक्यमा मिठास ल्याउनको लागि प्रयोग गरिएको छ, पढ्न सजिलो होस् भनेर हैन त। अब जुन कुराको अर्थ छ म त्यसको अन्डरलाइन गरिदिन्छु। प्रश्न नम्बर 5 मा पर्ने सबै शब्दको अर्थ छ, 6 मा पर्ने पनि सबै शब्दको अर्थ छ। यसमा चाहिँ कुनै पनि छानी राख्नु पर्ने छैन, सबैको अर्थ छ। 5 र 6 लाई पुरै अन्डरलाइन गरिदिनुस् है। 5 र 6 लाई पुरै अन्डरलाइन गरिदिनुस्। यसमा चाहिँ सबै शब्दहरूको अर्थ छ। 5 र 6 है पुरै अन्डरलाइन गर्नुस् है। अब 1 नम्बर म सँगसँगै अन्डरलाइन गर्दै जानुस् ल। 5 र 6 पुरै अन्डरलाइन गर्नु है। 1 नम्बरमा यो सन्तेलाई अन्डरलाइन गर्नु, सन्ते। अनि ओझा लाई चाहिँ लासँग गर्नु, इलाई चाहिँ नगर्नु है। सन्ते ओझा ला सर इलाई पनि गर्नु छ, लालाई नगर्नु इलाई गर्नु है। यो लालाई गर्नु, लालाई नगर्नु इलाई मात्रै गर्नु है ल। सन्ते ओझा अनि लालाई नगर्नु इलाई चाहिँ गर्नु। सुतालको सुतास मात्रै गर्ने, उलाई नगर्ने है। सन्तेलाई ओझा अनि लाईको चाहिँ इलाई मात्रै, लालाई नगर्ने। सुतालको सुतालाई यो रलाई पनि नगर्ने, कपडालाई पनि नगर्ने, यो खोलीको खोलाई मात्रै गर्ने, लिलाई नगर्ने र मुसो धपाउ खोलाई गर्ने। यति सन्ते ओझा अनि इ सुता खो मुसो धपाउ है। सन्ते ओझा लाईलाई नगर्ने, लाको नगर्ने, इलाई मात्रै, सुताउको सुतालाई र कपडालाई नगर्ने, खोलाई गर्ने, मुसो धपाउ खोलाई गर्ने। अब 2 मा शशि धसँग गर्ने, रालाई नगर्ने। शशि ध त्यसो तपाईँ तिमी रलाई नगर्ने, मलाई चाहिँ गर्ने। पसलको पसलाई गर्ने, ललाई नगर्ने र बारलाई गर्ने। शशि ध म पस बार, शशि ध म पस बार है। यति अन्डरलाइन गरेको कुराको मात्रै जिल्लाबाट जिल्लाको नाम आउँछ भनेको। 3 नम्बरमा यो राधालाई अन्डरलाइन गर्नुस्, यो रलाई नगर्नुस्। मसिदो भसम्म गर्नु, लेलाई नगर्नु है। कानुनको कान नुसम्म मात्रै गर्नु, नलाई नगर्नु। विपरीतलाई नगर्नु। चिलको चिललाई मात्रै गर्नु, कोलाई नगर्नु। शिकारलाई गर्नु र गरेलाई नगर्नु है ल। राधालाई गर्ने, मसिदो भसम्म मात्रै गर्ने। कानुनको कान नु, विपरीतलाई नगर्ने। चिलको चिललाई गर्ने, शिकारलाई गर्ने र गरेलाई नगर्ने। अब मम्मुलाई गर्ने, मम्मु लेलाई नगर्ने। बास तसँग मात्रै गर्ने, ब मैलाई नगर्ने। गोपाललाई गर्ने, कोलाई नगर्ने। कानलाई गर्ने, पकाउनु भएलाई नगर्ने। मम्मु बास्त गोपाल कान, मम्मु बास्त गोपाल कान। अब 5 र 6 को पुरै अन्डरलाइन भइहाल्यो। अब 7 को चाहिँ डनको डलाई गर्ने, नलाई नगर्ने। दालाई गर्ने, अबलाई गर्ने, डोकेलाई गर्ने, बोकेरको बोलाई मात्रै गर्ने, केरालाई नगर्ने। बैङ्कलाई गर्ने, जान्छलाई नगर्ने है। नमस्कार हजुर, काफी विशेष छ भोलिपल्ट त मेरो उता छ हजुर। भोलि नम्बर भने त विगतले भने विगत 7 ल। अब अन्डरलाइन गर्नु हो। अब गरिसकेपछि अब यसमा चाहिँ जुन जुन कुराको अन्डरलाइन छ त्यसको मात्रै जिल्लाको नाम आउँछ भनेर बुझ्नु पर्यो। अब 1 नम्बर प्रश्न है, दिमाग सबै 1 नम्बरतिर जान्छ। स भने के होला, शङ्ख छ है। अब चाहिँ एक दुईजनाले आफूले लेख्ने, आफूले ट्राई गर्ने, जिल्ला लेखेर साध्य हुँदैन। स भने शङ्ख छ, ते भने तेह्रथुम, ओ भने ओखलढुङ्गा, झा भने झापा, इ भने इलाम, सु भने
सुर्खेत कहाँ बिचमा कर्णाली भइरहेछ सुर्खेत सुनसरी ताबाट ताप्लेजुङ फोबाट खोटाङ मोबाट मोरङ सोबाट सोलुखुम्बु धबाट धौलागिरी त अञ्चल हो धबाट धनकुटा पाबाट पाँच थर उबाट उदयपुर होबाट भोजपुर है यसरी 14 जिल्ला शङ्करसभा तेह्रथुम ओखलढुङ्गा झापा इलाम सुनसरी ताप्लेजुङ खोटाङ मोरङ सोलुखुम्बु धनकुटा पाँचथर उदयपुर र भोजपुर गरेर जम्मा 14 वटा जिल्ला परस्पर एकमा सहयोग भयो अब दुईमा सबै तपाईको मधेसतिर गइरहेको दिमाग दुई नम्बर सबाट सर्लाही है सीबाट सिधा धबाट धनुषा सर्लाही सिधा धनुषा मबाट मकवानपुर 3 नम्बर राजधानी महोत्तरी पबाट पर्सा सबाट सप्तरी बाबाट बारा रौबाट रौतहट है ल सर्लाही सिराहा धनुषा महोत्तरी पर्सा सप्तरी बारा रौतहट गरेर जम्मा 8 वटा जिल्ला 2 नम्बर प्रदेशमा अब 3 नम्बरमा काठमाडौँ र काठमाडौँ वरिपरि राबाट के हो रामेछाप धाबाट धादिङ मबाट मकवानपुर राजधानी नै मकवानपुर है सीबाट सिन्धुपाल्चोक दोबाट दोलखा भबाट भक्तपुर काबाट काठमाडौँ नुबाट नुवाकोट सीबाट चितवन लबाट ललितपुर सीबाट सिन्धुली काबाट काभ्रे रबाट रसुवा रबाट उतरे रसुवा है ल रामेछाप धादिङ मकवानपुर सिन्धुपाल्चोक दोलखा भक्तपुर काठमाडौँ नुवाकोट चितवन ललितपुर सिन्धुली काभ्रे र रसुवा गरेर जम्मा 13 वटा जिल्ला 3 नम्बर प्रदेशमा है अब पोखरा र पोखरा वरिपरि मबाट मकवानपुर माथि आइसक्यो मना मबाट मनाङ आधा मबाट म्याग्दी मुबाट मुस्ताङ मनाङ म्याग्दी मुस्ताङ है म अनि आधाबाट म्याग्दी मुबाट मुस्ताङ बाबाट बागलुङ बाबाट बागलुङ आधा सबाट स्याङ्जा तबाट तनहुँ गोबाट गोर्खा पबाट पर्वत अघि गो प भनेर भाषा 4 नम्बरको ठुलो सानो गोर्खा पर्वत लबाट लमजुङ काबाट कास्की नबाट नवलपरासी पूर्व है भनेको तपाईको चाहिँ एउटै यो टुक्रिएको जिल्ला एउटै प्रदेशमा पर्दैन पूर्व चाहिँ तपाईको चाहिँ 4 मा पर्यो भने पश्चिम 5 मा पर्छ भन्ने कुरा बुझ्नुपर्छ किनभने एउटै प्रदेशमा पर्छ भने टुक्रिँदैन ल मनाङ म्याग्दी मुस्ताङ बागलुङ स्याङ्जा तनहुँ गोर्खा पर्वत लमजुङ कास्की र नवलपरासी पूर्व गरेर जम्मा 11 वटा जिल्ला अब 5 मा के छ होला है यो पुरै कपिल भनेको कपिल वस्तु सम्झिनु होला है अब क को अलगै टी को अलगै ल को अलगै छैन कपिल भनेको कपिल वस्तु है कपिल भनेको वस्तु गुबाट गुल्मी रुबाट रुकुम पूर्व है अनि बाबाट बाके अबाट अर्घाखाँची बबाट बर्दिया दाबाट दार्जिलिङ त सुदूरपश्चिम पऱ्यो दाङ लेखा राजधानी अघि न दाङ रुबाट अब पूर्वी त आइसक्यो पूर्वपछि एउटै पर्दैन रुबाट रूपन्देही तपाईँको टुक्रिएको पूर्वपछि एउटै पर्छ टुक्रिँदैन नि अलग पर्छ टुक्रिएको हौ रुबाट रूपन्देही यसमा फेरि तपाईँको पिउ भने प्युठान नबाट नवलपरासी पश्चिम पाबाट पाल्पा रोबाट रोल्पा है ल कपिल वस्तु गुल्मी रुकुम पूर्व बाँके अर्घाखाँची बर्दिया दाङ रूपन्देही प्युठान नवलपरासी पश्चिम पाल्पा र रोल्पा गरेर जम्मा 12 वटा जिल्ला अब 6 मा सबै कर्णालीको रु भने रुकुम पश्चिम 5 मा पूर्व परेछ 5 6 मा पश्चिम पर्यो सबाट सल्यान सबै कर्णालीको त्यसपछि जाबाट जाजरकोट गुबाट मुबाट डोबाट जुबाट कालीकोट काबाट कालीकोट दैबाट दैलेख सुबाट सुर्खेत है रुकुम पश्चिम सल्यान जाजरकोट हुम्ला मुगु डोल्पा जुम्ला कालीकोट दैलेख सुर्खेत गरेर जम्मा 10 वटा जिल्ला ल अब त्यसैगरी तपाईको चाहिँ 7 मा ड भने डडेलधुरा दा भने दार्चुला अ भने अछाम ब भने बजाङ डो भने कै भने
अब यसमा चाहिँ बो भन्ने छ होइन, बोबाट कुनै मान्छेले बोलाई चाहिँ बा सम्झिनु होला है। अनि यहाँ बोकेर भन्ने मिल्दैन, बाबाट बाजुरा हो खासमा है। बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर गरेर जम्मा यसरी चाहिँ सप्तपुरा जिल्ला। अब यो तपाईँ एकचोटिमा आउँदैन, यो तपाईँ 2-4 चोटि आफैले लेखेर आफैले नहेरेर प्र्याक्टिस गरेर 2-4 चोटि बल्ल भइन्छ। नभए चाहिँ अब मैले भनेको भरमा चाहिँ हुँदैन। अब यो फर्मुला चाहिँ याद होला तर जिल्ला चाहिँ हुँदैन। त्यो कन्सेप्ट बनाउनु पर्यो र 2-4 चोटि आफूले प्र्याक्टिस गर्नु पर्यो, अनि बल्ल आउँछ। यसरी तपाईँको चाहिँ सप्तपुरा जिल्ला याद हुन्छ। अब भूगोलमा छ है, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू। विश्व सम्पदा सूचीमा सूचीकृत भनेको ओल्ड हेरिटेज साइटमा सूचीकृत भएका नेपालका सम्पदा कतिवटा छन्? 10 वटा छन्। अब चाहिँ यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने काम कसले गर्छ त? यो काम चाहिँ युनेस्कोले गर्छ है। अब नेपालले चाहिँ यो सम्पदा सूचीकृत गर भनेर गर्ने होइन, युनेस्कोले हेर्छ, मापदण्ड छ, गर्न मिल्ने नमिल्ने भनेको युनेस्कोले गर्ने गर्छ। र युनेस्कोले चाहिँ नेपालको चाहिँ 10 वटा सम्पदालाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। अब यसमा सोधेको छ सबभन्दा पछिल्लो पटक सूचीकृत भएको कुन हो, कतिवटा राष्ट्रिय कुन चाहिँ भएको छ, कहिले सूचीकृत भयो सोधेको छ। अब चाहिँ नेपालको चाहिँ जम्मा 10 वटा सम्पदा छ, त्यो 10 वटा सम्पदा कुन कुन हो र कहिले सूचीकृत भयो त्यो कुरा लेख्छौँ है। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू है। ल अब त्यसलाई लेख्छ है। ल यसै लेखौँ, पशुपतिका 5 भाइ है। पशुपतिका 5 भाइ भनेको पशुपतिका 5 जना भाइ छन्। एउटाको नाम के हो? शम्भु हो, एउटाको नाम नारायण, अर्कोको नाम हनुमान, अर्कोको नाम भक्त र अर्कोको नाम बुद्ध है। ल पशुपतिका 5 भाइ शम्भु, नारायण, हनुमान, भक्त र बुद्ध पाटनबाट लुम्बिनी पुगी चितवन हुँदै सगरमाथातिर लागे है। सगरमाथातिर लागे। यसमा केही छैन, सजिलो छ। तपाईहरु सबैले घुमिरहेको ठाउँ, भेटिरहेको ठाउँ, देखिरहेको ठाउँ हो। काठमाडौँ भ्यालीभित्रको 7 वटा छ, भ्याली बाहिरको 3 टा छ है। अब चाहिँ त्यो नाम सजिलो छ तर कहिले सूचीकृत भयो भने सजिलो छ। 8 वटाको डेट सेम छ, 2 वटाको डेट मात्रै फरक छ, केही गाह्रो छैन है। ल पशुपतिका 5 भाइ शम्भु, नारायण, हनुमान, भक्त र बुद्ध। पशुपतिका 5 जना भाइ छन्। एउटाको नाम चाहिँ शम्भु, अर्कोको नारायण, अर्कोको हनुमान, भक्त र बुद्ध पाटनबाट लुम्बिनी पुगी चितवन हुँदै सगरमाथातिर लागे भनेको छ। यो चाहिँ नेपालका 10 वटा सम्पदा जुन चाहिँ ओल्ड हेरिटेज साइटमा सूचीकृत छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू, ओल्ड हेरिटेज साइटमा सूचीकृत भएका नेपालका सम्पदाहरू। अब चाहिँ तपाईले थाहा पाउनु पर्यो कुन कुन सम्पदा हो र कहिले सूचीकृत भयो त्यो चाहिँ थाहा पाउनु पर्यो। म चाहिँ यहाँ टेबल बनाएर लेखिदिन्छु। यहाँ सम्पदा है, विश्व सम्पदा र सूचीकृत मिति सजिलो छ। 8 वटाको मिति सेम छ र तपाईहरु सबैले घुमिरहेको ठाउँ 7 वटा भ्याली भित्रको 3 टा भ्याली बाहिरको छ। ल सम्पदा र सूचीकृत मिति त्यही माथिकै कुराबाट लेख्छौँ सम्पदाको नाम पनि। अब पशुपतिका भनेको यो त पशुपति क्षेत्र भनेको है। पशुपति क्षेत्र के छ त? ओल्ड हेरिटेज साइटमा सूचीकृत भएको छ। कहिले? सन् 1979 मा है। त्यसपछि पशुपतिका भनेको पशुपति क्षेत्र, तपाईँ पशुपति जानुभयो भने त्यो पशुपतिको छेउछाउमा ओल्ड हेरिटेज साइट भनेर लेखा छ। विश्व सम्पदा सूचीकृत पशुपति क्षेत्र। अब 5 भाइ भनेको नेग्लेक्ट गरेको केही पनि अर्थ छैन। शम्भु भनेको के हो? स्वयम्भूनाथ मन्दिर। स्वयम्भूनाथ मन्दिर नेपालको सबैभन्दा पुरानो मन्दिर र स्वयम्भूनाथको 2 वटा आँखाले के जनाउँछ भनेर सोधेको छ। स्वयम्भूको आँखाले करुणा र ज्ञान है। र चाहिँ सेम डेटमा भनेको 1979 मा सूचीकृत भएको छ स्वयम्भूनाथ पनि। नारायण भने के हो? नारायण भने नारायणी दरबार होइन, चारगु नारायण मन्दिर। चारगु नारायण मन्दिर कहाँ पर्छ? भक्तपुरमा पर्छ है। चारगु नारायण मन्दिर पनि सेम डेटमा सूचीकृत भएको छ है।
हनुमान भने हनुमान ढोका दरबार स्क्वायर, हनुमान ढोका दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र यो पनि सेम डेटमा सूचीकृत भएको छ 1979 मै है। अब भक्त भने भक्तपुर दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र यो पनि सेम डेटमा सूचीकृत भएको छ। भक्त भने भक्तपुर, बुद्ध भने बौद्धनाथ स्तूपा, बौद्धनाथ है, यो जोरपाडी जाने बाटोमा छ बौद्धनाथ यो पनि सेम डेटमा सूचीकृत भएको छ। पाटन भने पाटन दरबार स्क्वायर, पाटन दरबार क्षेत्र यो पनि सेम डेटमा सूचीकृत भएको छ है 1979 1979। ल पशुपतिका भनेको पशुपति क्षेत्र 1979 मा। त्यसै 5 भाइ भनेको कुनै अर्थ छैन। शम्भु भने स्वयम्भू, नारायण भने चागनारायण, हनुमान भने हनुमान ढोका दरबार क्षेत्र, भक्त भने भक्तपुर दरबार क्षेत्र, बुद्ध भने बौद्धनाथ, पाटन भने पाटन दरबार क्षेत्र, पाटन। अब लुम्बिनी भनेको छ, लुम्बिनी भने लुम्बिनी क्षेत्र है, मैले त लेख्ने लुम्बिनी, लुम्बिनी क्षेत्र कहिले सूचीकृत भयो? सन् 1997 ठ्याक्कै उल्टो। अघि चाहिँ 7 9 थियो, अब चाहिँ 9 7 है, उल्टो। त्यसको अर्को के छ? चितवन, चितवन भने चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज कहिले सन् 1984 मा। र अर्को भने के छ त? सगरमाथा भने सगरमाथा राष्ट्रिय निकुञ्ज यो कहिले हो? सन् 1979 मा। भनेको दुईटा यति मात्रै फरक डेट, अरु सबैको सेम डेट है। ल विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10 वटा सम्पदा सूचीकृत छन्। युनेस्कोले सूचीकृत गर्ने काम गर्छ र सबैभन्दा पहिला सुरुमा चाहिँ 8 वटा सम्पदालाई एकैचोटि सूचीकृत गरेको छ नेपालको, र पछिल्लो पटक सूचीकृत भएको सम्पदा लुम्बिनी क्षेत्र 1997 मा। त्यो तपाईको चाहिँ परार सालको नेसनल समुदाय क्वेशन पनि हो। लुम्बिनी क्षेत्र कहिले विश्व सम्पदा सूचीकृत भयो? 1997 मा। र यसमा के सोधेको छ त भन्दाखेरि सोधेको क्वेशन यसबाट है, यसबाट के सोधेको छ त भन्दा विश्व सम्पदा सूचीमा नेपालका कतिवटा प्राकृतिक सम्पदा सूचीकृत छन्? विश्व सम्पदा सूचीमा नेपालका कतिवटा प्राकृतिक सम्पदा सूचीकृत छन्? कतिवटा छन्? प्राकृतिक भनेको तपाईको चितवन नेसनल पार्क सगरमाथा होइन त? अरु सबै आर्टिफिसियल मान्छेले बनाएको, पशुपति मान्छेले बनाएको, लुम्बिनी मान्छेले बनाएको, यो दरबार पाटन दरबार मान्छेले बनाएको। आर्टिफिसियल भनेको 8 वटा, प्राकृतिक सम्पदा कतिवटा छन् त? 2टा। चितवन राष्ट्रिय निकुञ्ज वन जङ्गल त मान्छेले बनाएको होइन, प्रकृतिले दिएको हो नि त। प्राकृतिक सम्पदा कतिवटा छन्? 2टा छन्। यसले सोधेको छ नेपाल विश्व सम्पदा सूचीमा नेपालका कतिवटा प्राकृतिक सम्पदा सूचीकृत छन्। र अर्को के सोधेको छ भन्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो सोधेको छ? कुन हो? विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा है। तर स्थापनाको आधारमा पहिलो कुन हो फेरि? चितवन। धेरै छ झुकिन्छ त्यसमा है। पहिलो भनेदेखि दिमागमा आउँछ स्थापना पहिलो चितवन राष्ट्रिय निकुञ्ज 30 सालमा जान्छ। तर 84 भनेको तपाईको चाहिँ 1979 अगाडि 84 भन्दा पनि। त्यसैले विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त? सगरमाथा। तर स्थापनाको आधारमा पहिलो कुन हो त? चितवन है। र यसरी चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10 वटा सम्पदाहरू पहिलोदेखि अन्तिम सजिलो छ। तपाईको चाहिँ भ्याली बाहिरको भनेको यति 3टा हो, लुम्बिनी क्षेत्र, चितवन र सगरमाथा। अरु सबै चाहिँ भ्याली भित्रकै पर्छ, काठमाडौँ भक्तपुर ललितपुरभित्रै पर्छ सबै। ल अब विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदापछि नेपालका सिमसार क्षेत्रहरू। नेपालका सिमसार वेटल्यान्ड, सिमसार है, सिमसार क्षेत्र। नेपालका सिमसार क्षेत्रहरू वेटल्यान्ड है। अब सिमसार भन्नेबित्तिकै सामान्य भाषामा भन्दाखेरि सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ भन्छ, सिमसार क्षेत्र। अब नेपालका सिमसार क्षेत्रहरूमा अब सिमसार क्षेत्रहरूको संरक्षण गर्नको लागि एउटा सन्धि भएको छ। त्यो सन्धिलाई नेपालले अनुमोदन गरेपछि नेपालका पनि 10 वटा सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत गरिएका छन्। ल अब सिमसारको अलिकति परिभाषा लेखौँ है।
सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ। सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ। सन् 1971 फेब्रुअरी 2 मा है इरानको राजधानी है कहाँ हो? तेहरान नजिकै रामसार भन्ने ठाउँमा सिमसार क्षेत्रको संरक्षण गर्नका लागि रामसार महासन्धि गरिएको थियो। अब सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ। यो सिमसार क्षेत्र भनेको वातावरण स्वच्छ राख्न, यो जैविक विविधताको संरक्षण गर्न, इकोसिस्टमलाई सन्तुलित कायम गर्नको लागि चाहिँ सिमसार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। यो सिमसार क्षेत्रमा चाहिँ विभिन्न प्रकारको जलचरहरूको वासस्थान हो सिमसार भनेको। र यो सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर 1971 फेब्रुअरी 2 मा इरानको राजधानी तेहरान नजिकै रामसार भन्ने ठाउँमा चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नको लागि रामसार महासन्धि, रामसार कन्भेन्सन भयो, एउटा सन्धि भयो। सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर एउटा सम्झौता गरियो 1971 फेब्रुअरी 2 मा रामसार महासन्धि भयो। किन भयो त रामसार महासन्धि? सिमसार क्षेत्रको संरक्षण गर्नको लागि गरियो। र सन् 1987 डिसेम्बर 17 मा नेपालले रामसार महासन्धिलाई भनेको जुन चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्नको लागि 1971 मा गरिएको सन्धि थियो, सन् 1987 डिसेम्बर 17 मा नेपालले रामसार महासन्धिलाई के गर्यो त? अनुमोदन गर्यो। अनुमोदन गर्यो भनेको मतलब के हो त? नेपाल पनि पक्ष राष्ट्र भयो। नेपालले पनि म पनि यो सिमसार क्षेत्रको संरक्षण गर्नको लागि गरिएको सन्धिलाई मान्छु, म पनि यसमा चाहिँ सहमत छु भनेर अनुमोदन गर्यो नेपालले। 1987 डिसेम्बर 17 मा सोधेको question है, नेपालले चाहिँ रामसार महासन्धिलाई कहिले अनुमोदन गर्यो, अर्थात् रामसार महासन्धिको पक्ष राष्ट्र कहिले भयो भन्दा 1987 डिसेम्बर 17 मा नेपालले त्यो 1971 मा भएको सन्धिलाई चाहिँ अनुमोदन गर्यो, अर्थात् म पनि त्यसको पक्ष राष्ट्र छु, म पनि सिमसार क्षेत्रको संरक्षण गर्नको लागि तयार छु भनेर चाहिँ अनुमोदन गर्यो है। र त्यही भएर चाहिँ विश्व सिमसार दिवस कहिले मनाउँछ? विश्व सिमसार दिवस प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाउँछ। प्रत्येक वर्ष फेब्रुअरी 2 मा कहिलेदेखि मनाउन थाल्यो त? सन् 1997 देखि विश्व सिमसार दिवस। अब यो दिवसमा चाहिँ धेरै चाहिँ टाउको दुख्नुपर्ने अवस्था छैन, किनभने तपाईँले दिवस कसरी हुन्छ भनेर नझुकिनु होला है। जस्तो चाहिँ अब यो सिमसार दिवस किन मनाइँदो रहेछ त? यो 1971 फेब्रुअरी 2 मा सिमसार क्षेत्रको संरक्षण गर्नको लागि रामसार महासन्धि, त्यही भएर सबै दिवस यस्तै। जस्तो विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7। किन मनाइन्छ अप्रिल 7 मा? 1948 अप्रिल 7 मा WHO स्थापना भएको छ है। त्यही भएर नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1। किन मनाइन्छ मङ्सिर 1 गते? 2054 साल मङ्सिर 1 गतेदेखि नेपालमा भ्याट लागू भएको, त्यही भएर मङ्सिर 1 गते कर दिवस मनाइन्छ। भूकम्प सुरक्षा दिवसमा नेपालमा कहिले मनाइन्छ? माघ 2 गते। किन मनाइन्छ? 1990 साल माघ 2 गते नेपालमा सबभन्दा ठुलो भूकम्प गएको थियो। सबै यस्तै है। जस्तो सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। किन? 1953 मे 29 मा पहिलोपटक सगरमाथा चढ्याएको थियो, त्यही हो। सबै यस्तै है। र 1997 देखि चाहिँ फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसको रूपमा मनाइन्छ। र सिमसार दिवस 2021 को नारा, सिमसार दिवस 2021 को नारा के छ? वेटल्यान्ड एन्ड वाटर, वेटल्यान्ड एन्ड वाटर। र सिमसार दिवस 2020 को नारा के थियो त? वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी। वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी र वेटल्यान्ड एन्ड वाटर अहिलेको चाहिँ यो 21 है। 2021 को फेब्रुअरी 2 को नारा चाहिँ वेटल्यान्ड एन्ड वाटर र 2020 को चाहिँ वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी भन्ने थियो।
1957 देखि चाहिँ फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसको रूपमा मनाइदै आइएको छ। अब रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन् त है यो लेख्नुको माथिको सधैँ पानीले भिजिरहने ओसिलो दलदलयुक्त भूमिलाई सिमसार भनिन्छ है। 1971 फेब्रुअरी 2 मा सिमसारहरूको संरक्षण गर्नको लागि रामसार महासन्धि भइरहेको प्रधान तेहरानमा नेपालले 1987 मा अनुमोदन गर्यो। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। 1997 देखि मनाउन थाले हो। 2021 को नारा वेटल्यान्ड एन्ड वाटर, 2020 को चाहिँ वेटल्यान्ड एन्ड बायोडाइभर्सिटी भन्ने थियो। अब चाहिँ यो रामसार सूचीले चाहिँ सूचीकृत गरेका नेपालका चाहिँ सिमसार क्षेत्रहरू कतिवटा छन् त? 10 वटा छन् है। अब नेपालका सिमसार क्षेत्र यसरी लेखौँ। सिमसार क्षेत्र है, जिल्ला र सूचीकृत मिति। रामसार सूचीमा चाहिँ कहिले सूचीकृत भयो त? यसलाई कसरी लेख्न सक्छौँ भन्दा नेपाली संस्कृतलाई को भोजबी ससेरागो माका को भोजबी ससेरागो माका भनेको चाहिँ नेपालका 10 वटा सिमसार क्षेत्र हुन् जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। को भोजबी ससेरागो माका, को भोजबी हो है, को भोजबी ससेरागो माका भनेको मैले चाहिँ यो सिमसार क्षेत्रको चाहिँ सुरुको अक्षरको लिएर बनाएको को भोजबी ससेरागो माका। तपाईले जसरी पनि बनाउन सक्नुहुन्छ आफूले सम्झिनलाई। यो सूत्र र पुत्र चाहिँ अर्का काम लाग्दैन भन्छ, आफ्नै काम लाग्छ है। यो सूत्र र पुत्र चाहिँ आफ्नै, त्यो कारण जति जग्गा आफूले चाहिँ केही गर्ने गरेर बनाउने प्रयास गर्नु। अब चाहिँ सिमसार क्षेत्र कुन जिल्लामा पर्छ त्यो कहिले रामसार सूचीमा सूचीकृत भयो त्यही कुरा लेख्दैछु। अब कोबाट भने के हो त? कोसीटप्पु। को भने कोसीटप्पु। कोसीटप्पुलाई हामीले किन नेपालको श्रीलङ्का पनि भन्छौँ हैन? कुन जिल्लामा पर्छ? सुनसरीमा पर्छ। सुनसरीमा पर्छ। रामसार सूचीमा कहिले सूचीकृत भयो भन्दा नेपालले रामसार सूचीलाई अनुमोदन गरेकै दिनमा। कहिले अनुमोदन गरे हो? 1987 डिसेम्बर 17। नेपालले अनुमोदन गरेकै दिनमा कोसीटप्पु चाहिँ रामसार सूचीमा सूचीकृत भयो। को भने कोसीटप्पु सुनसरीमा नेपालले रामसार सन्धिलाई अनुमोदन गरेकै दिनमा 1987 डिसेम्बर 17 मा अनुमोदन गरेको छ। त्यही दिनमा चाहिँ कोसीटप्पुलाई रामसार सूचीमा सूचीकृत गरियो। घो भने घोडागुडी ताल। घोडागुडी तालको अर्को नाम के हो? कपिल ताल पनि भन्छ यसलाई है। यो चाहिँ नेपाल आर्मीको जवान सजाएको छ घोडागुडी तालको नाम। यो कुन जिल्लामा? कैलाली है। अब कहिले हो त? सन् 2003 अगस्त 13। 2003 अगस्त 13। यसो पनि मिति खासै गाह्रो छैन, सबै धेरै जसोको सेम छ। 2 मिति मात्रै परेको छ। सन् 2003 अगस्त 13 घोडागुडी ताल। ज भने जगदीशपुर ताल। जगदीशपुर ताल कुन जिल्लामा? कपिलवस्तुमा। कपिलवस्तुमा पर्छ। कहिले सूचीकृत? सेम छ 2003 अगस्त 13 है। 2003 अगस्त 13 मा। को भने कोसीटप्पु, घो भने घोडागुडी ताल, ज भने जगदीशपुर ताल, बी भने 20,000 ताल। 20,000 ताल कहाँ? चितवनमा। चितवनमा पर्छ। यो यसको पनि सूचीकृत मिति सेम छ 2003 अगस्त 13। तीनटाको सेम छ है। 2003 अगस्त 13, 2003 अगस्त 13 सेम छ। 2003 अगस्त 13, 2003 अगस्त 13 सेम छ है। को भोजबी ससेरागो माकामा कोसीटप्पु, घोडागुडी ताल, जगदीशपुर ताल, 20,000 ताल। स भने सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको, यो पुरै राष्ट्रिय निकुञ्ज पर्दैन है। सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको गोक्यो ताल क्षेत्र। गोक्यो ताल वरिपरिको क्षेत्रलाई चाहिँ सूचीकृत गरेको छ। कुन जिल्ला पर्यो? सोलुखुम्बुमा पर्यो। सोलुखुम्बुमा पर्यो। र यो सूचीकृत मिति चाहिँ सन् 2007 सेप्टेम्बर 23 मा। सन् 2007 सेप्टेम्बर 23 मा चाहिँ सूचीकृत भयो है। यो सगरमाथा राष्ट्रिय निकुञ्ज भित्रको गोक्यो ताल क्षेत्र पुरै सगरमाथा राष्ट्रिय पार्क होइन। अब से भने के हो? से भने चाहिँ सेफोक्सुन्डो ताल। से भने सेफोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? डोल्पा है।
वाइ आकारको ताल गुलेली आकारको ताल पनि भन्छ सेप ठुलो ताल सेम 2007 सेप्टेम्बर 23 मा राबाट रारा ताल रारा पनि कुन जिल्लामा मुगु सेम डेट सुजिकी 2007 सेप्टेम्बर 23 गो भने गोसाइकुण्ड कुन जिल्लामा रसुवा दामोदर कुण्ड फेरि मुस्ताङ है गोसाइकुण्ड दामोदर धेरै सोधेको छ यो पनि सेम डेटमा सुजिकी मा भने माइपोखरी कुन जिल्लामा इलाम जिल्लामा है यसको चाहिँ फरक छ सन् 2008 सेप्टेम्बर 27 सूचीकृत र का भनेको के हो त कास्कीका नौताल कुन जिल्लामा पर्यो कास्की जिल्लामा पर्यो कहिले सन् 2016 फेब्रुअरी 2 मा है सन् 2016 फेब्रुअरी 2 भोलि क्लास छैन भित्र ए ल अब को भोजली ससेराको माका भनेको कोशी जग्गु सबभन्दा पहिला नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेको दिनमा स्वीकृत भएको छ त्यसपछिको 3टा सेम छ है त्यसपछिको 4वटा सेम छ र पछिल्लो पटक 2016 फेब्रुअरी 2 मा चाहिँ यो सिमसार दिवसकै दिनमा 2016 को सिमसार दिवसकै दिनमा कास्कीका 9 ताललाई चाहिँ सूचीकृत गरेछ है अब मैले कसरी सिकासेटले साथीहरुले के क्वेशन सोध्यो भन्दाखेरि ल क्वेशन के सोध्यो तल दिएका मध्ये नेपालको सिमसार रामसार सूचीमा सूचीकृत सिमसार शब्द कुन होइन भन्यो अप्सन कहाँबाट दियो कास्कीका 9 तालबाट है अब हामीले पढिरहेको भनेको यता माथिको कोशीटको घरहरी कास्कीका 9 ताल भनेर मात्रै पढ्यौं अब कास्कीका 9 ताल भित्रबाट सोध्यो अब कास्कीका 9 ताल कुन हो कास्कीको 9वटा ताल कास्कीका 9 ताल भन्ने ताल त होइन कास्कीका 9वटा ताललाई सूचीकृत गरेको छ अब कास्कीका 9 ताल कुन हो त है कास्कीका 9 ताल सिमसार सूचीमा सूचीकृत भएका रामसार सूचीमा एउटा त फेवा ताल अर्को रूपा ताल बेगनास ताल खास्टे ताल है खास्टे गुदे मैदी न्युरेनी कमल पोखरी हो यो हाल्दै अप्सनमा कमल पोखरी पनि हाल्दै अप्सनमा म्याक्सिममले चाहिँ कमल पोखरी भनेर काठमाडौँको कमल पोखरी है यो चाहिँ तपाईको चाहिँ के सिमसारसँग सूचीकृत गर्दा सिमेन्टले मात्रै बनाएको छ भनेर म्याक्सिममले कमल पोखरी हाल्छ तर कमल पोखरी कास्कीको कमल पोखरी है 1 2 3 4 5 6 7 8 फेवाताल रूपाताल बेगनासताल खासताल गुदेताल मैदीताल न्युरेताल कमल पोखरी र स्यारपुताल रुकुममा पनि भन्छ फेवा रूपा बेगनास खास्टे गुदे मैदी न्युरेनी कमल पोखरी स्यारपुताल गरेर कास्कीका 9वटा ताल सूचीकृत भएको छन् यसरी नेपालका 10वटा सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका छन् रामसार क्षेत्रको संरक्षण गर्नको लागि 1971 मा इरानको राजधानी तेहरानबाट सन्धि भएको थियो है त्यो सन्धिलाई रामसार कन्भेन्सन भन्छौं नेपालले 1987 डिसेम्बर 17 मा त्यसलाई अनुमोदन गर्यो र नेपालका चाहिँ 10वटा सिमसार क्षेत्र सूचीकृत छन् यसरी कोशीटप्पु र यसमा चाहिँ सबभन्दा ठूलो भनेको यही हो कोशीटप्पु है 17500 हेक्टर यसको क्षेत्रफल छ है र सबभन्दा सानो भनेको यो त माइपोखरी पनि 90 हेक्टर मात्रै क्षेत्रफल छ है 90 हेक्टर मात्रै 17500 हेक्टर सबभन्दा ठूलो सबभन्दा सानो चाहिँ माइपोखरी 90 हेक्टर है नेपालका चाहिँ 10वटा सिमसार क्षेत्रमध्ये सबभन्दा ठूलो र सबभन्दा सानो ल को भोजली ससेराको माका है फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ 1997 देखि मनाउन थाले यस वर्षको आएर चाहिँ वेट एन्ड वाटर
हेलो टाइम हामी कति बजीसम्म बस्छौँ 6:30 ल 6:30 भएछ आज होइन ल आज पहिलो दिन यसो तपाईँहरूसँग परिचय जस्तो पनि हुन्छ अलिकति सोध्ने कार्यक्रम पनि हुन्छ एकैछिन 10 मिनट तपाईँहरूसँग ल तपाईँहरू कताबाट सुरु गरौँ यताबाट सुरु गरौँ है ल तपाईँ घर कहाँ रामेछाप के छ रामेछापको विशेषता जुनारको लागि प्रख्यात रामेछाप र सिन्धुली होइन त अरू रामेछाप भनेको नेपालको हलो आकारको जिल्ला होइन त हलो आकारको जिल्ला तर हलो क्रान्ति कुन जिल्लाबाट भन्दा लमजुङबाट रामेछाप र नेपालमा चाहिँ रामेछाप र अर्को एउटा जिल्लाको क्षेत्रफल बराबर छ कुन जिल्ला रामेछाप र तनहुँ 1546 रामेछाप र तनहुँको बराबर छ 1546 अर्को भनेको बर्दिया र डोटी पनि बराबर छ 20-25 है रामेछाप र तनहुँ बर्दिया र डोटी बराबर क्षेत्रफल भएका जिल्लाहरू है रामेछाप र तनहुँको चाहिँ 1546 बर्दिया र डोटीको चाहिँ 2025 कोशी र जनकपुर अञ्चलमा पनि बराबर छ है त्यसपछि रामेछाप भनेपछि अरू के छ रामेछाप भनेको मन्थली होइन त मन्थली सहर कुन नदीको किनारमा छ तामाकोशी है तामाकोशी नदीको किनारमा छ तपाईँ के पढ्नु भयो +2 ब्याचलर के पढ्नु भएको छ ओभरसियर पढेको सब ओभरसियर अनि फेरि तपाईँ त प्रशासनतिर आउनु मन लाग्यो तपाईँलाई किन उतातिर झन् सजिलो हुन्छ नि त तपाईँ 50 क्वेसन चाहिँ टिक लगाएर जारी खायो सजिलो हुन्छ नि अस्ति गर्नुपर्ने थियो गरिन अब ट्राई गर्ने फेरि पछि ल ठिक छ ल बस्नुहोस् ल तपाईँ रामेछापको पुल त कहाँ छ नेपालको सबभन्दा लामो पुल कहाँ छ त्यो थाहा पायो रामेछाप प्रदेश जिल्लाको पुल त कता थाहा पायो ल तपाईँ घर कहाँ भन्नुभयो कैलाली के छ त कैलालीतिरको विशेषता घोडागोडी ताल भयो कपिल ताल होइन त अरू कैलाली भनेको चाहिँ नेपालको 90% बढी सिमाना पानीले छुट्याएको है तीनतिरबाट नदीले सिमाना छुटेको चाहिँ ओखलढुङ्गा है तर तीनतिरबाट नदीले छुट्याएको 90% बढी सिमाना नदीले छुट्याएको चाहिँ कैलाली एउटा कैलाली र बर्दियालाई जोड्ने पुल छ नि 1 किलोमिटर ब्रिज होइन त कर्णेल नदीमा निर्मित थाहा छ नि होइन बर्दिया र कैलालीले जोड्छ त्यही बाटो हुँदै आउने एउटा तपाईँ काठमाडौँ आउँदाखेरि है कर्णालीको पुल त्यो जुन चाहिँ त्यो 1 किलोमिटर ब्रिज छ नि त्यो कुन देशको सहयोगमा निर्माण भएको जापानको सहयोगमा निर्माण भएको होइन त कैलाली भनेको हाम्रो के नयाँ मुलुक अन्तर्गत पर्छ पर्दैन पर्दैन बाँके बर्दिया कैलाली कञ्चनपुर 4वटा जिल्ला नयाँ मुलुक हो होइन त यो सुगौली सन्धिले चाहिँ गुमिसकेको भूभाग होइन पछि चाहिँ तपाईँको चाहिँ सिपाही विद्रोह हुँदाखेरि चाहिँ नेपालले सहयोग गर्यो इन्डियामा थियो बेलायतले सहयोग गर्यो र पुरस्कार स्वरूप जङ्गबहादुर राणाले फिर्ता पाएको जङ्गबहादुरले है जङ्गबहादुर 1857 जङ्गबहादुरले फिर्ता पाएको 1857 मा है सन् 1857 मा सिपाही विद्रोह दबाउनको लागि सहयोग गर्यो र नेपालको चाहिँ नयाँ मुलुक भन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर किनभने त्यो चाहिँ सुगौली सन्धिले इन्डियाको भएको भूभाग पछि चाहिँ पुरस्कार स्वरूप नेपाललाई फिर्ता भएको नयाँ मुलुक अन्तर्गत पनि पर्छ कैलालीमा अरू के छ त कैलालीमा टिकापुर छ होइन त टिकापुर भन्ने कैलाली होइन त टिकापुर कैलाली अनि तपाईँले के पढ्नु भयो +2 साइन्स ब्याचलर के हो ब्याचलर गर्दा त्रिचन्द्र के छ साइन्स सम्बन्धी कति ज्ञान छ विज्ञान सम्बन्धी होइन ल अब त्यसो भए तपाईँले भन्नु पर्यो नेपालको पहिलो टेस्ट ट्युब बेबीको ओममणि तामाङ है 2061 साल फागुन 20 गते ओम हस्पिटलमा जन्मेको थियो त्यसको नाम पनि ओममणि राखेको छ विश्वको चाहिँ लुइस ब्राउन है 1978 जुलाई 25 मा जन्मेको थियो र एकचोटि सोधाएको छ नासुमा झुट बोलेको पत्ता लगाउन प्रयोग गरिने मेसिनलाई के भन्छ झुट ल अप्सन मेरो लगको थाहा छ झुट बोले ल तपाईँले पढ्नु भएको छ माइटेरियल होइन पोलिग्राफ मेसिन है पोलिग्राफ मेसिन झुट बोलेको 2072 सालको नासमा 73 सालको नासमा सोधाएको छैन पोलिग्राफ टेस्ट भनेको त्यो गरिने परीक्षण यो निर्मला पन्तको हत्याकाण्डमै बम दिदीहरूलाई पोलिग्राफ टेस्ट गरेर नेपाल पुलिसले गर्छ है ल बस्नुहोस् ल तपाईँ कहिले सुनसरी कहिले मरौँ पर्मानेन्ट चाहिँ कता ल दुईतिरको सोद्धा हुन्छ नि होइन ल ल सुनसरीको विशेषता भन्नुहोस् पहिला के छ हजुर बराहा क्षेत्र सुनसरीमा पर्छ होइन अरू अदुवाको लागि एक गाउँको उत्पादनमा अदुवा तर अध्ययनको लागि प्रख्यात हुने सल्यानको माल लेटा फेरि है
होइन तपाईँको एक गाउँ एक उत्पादन कार्यक्रमको लागि सुनसरी चयन गरेको छ, तर अदुवाको लागि सबभन्दा धेरै उत्पादन भनेको सल्यानको माललेटा। सुनसरीमा के छ? बुढा सुब्बा छ, तराईको सबभन्दा नजिकसँग जोडेको पहाड के भन्छ भेडता अँ, त्यो छन्। अनि सुनसरी बुढा सुब्बा, रामधुनी, दन्तकाली, हजुर अनि चतरा सिँचाइ योजना छ। धरानदेखि अगाडि त्यो कुनकाली त्यसपछि सुनसरीमा अरू के छ? ल मोरङतिर के छ त्यसो भन्नुहोस्। सुरङमा त धुलै धुलो छ ल विराटनगरको पुरानो नाम के हो? विराटनगर सहरको पुरानो नाम गोग्राहा बजार है, गोग्राहा बजार भन्छ विराटनगरको पुरानो नाम। अनि हाम्रो चाहिँ मोरङ भनेको तपाईँको चाहिँ हाम्रो नेपालको पहिलो उद्योग विराटनगर जुट मिल स्थापना भएको है, जुद्ध संस्कृति चाहिँ 1993 मा। अहिले बन्द छ। अनि त्यसपछि मोरङमा के छ? विराट दरबार छ। विराट दरबार। महाभारत कालका अनि के पढ्नु भयो तपाईँले? साइन्सदेखि पढेँ। साइन्स पढायो हो। त्यसो भए तपाईँले फादर अफ साइन्स कसलाई भन्छ? सबका पिता अल्बर्ट आइन्स्टाइन है त, फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन। र यो चाहिँ के भन्छ, यो तपाईँको रिमोट कन्ट्रोलमा कुन किरण प्रयोग गरिएको हुन्छ सोधाएको छ? इन्फ्रारेड रे है, रिमोट कन्ट्रोलमा इन्फ्रारेड रे। अनि चाहिँ गोबर ग्यासमा कुन ग्यास पाइन्छ? मिथेन है, गोबर ग्यासमा मिथेन पाइन्छ। र बस्नुहोस् ल तपाईँ अर्का सप्तरी के छ? सप्तरीतिरको विशेषता सप्तरी 2 नम्बर प्रदेश वरिपरिको भन्दा हुन्छ, केही फरक पर्दैन हो। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरीमा। अरू कङ्काली माई मन्दिर। त्यसपछि सप्तरी भनेपछि हाम्रो सप्तरीको कहाँ हो सदरमुकाम? सप्तरीको सदरमुकाम जनकपुर हो होइन, त जिल्लाको हेडक्वार्टर के। जस्तो तपाईँको चाहिँ धनुषाको जनकपुर होला, मोरङको विराटनगर होला, सप्तरीको सप्तरी नै होला। यो गोलबजार भन्ने सिरा होइन त, गोलबजार सिरा हो, सप्तरीको सप्तरी नै हुनुपर्छ। अनि यो रामजानकी मन्दिर थाहा छ? रामजानकी मन्दिरको अर्को नाम के हो? नौलाखा मन्दिर भन्छ होला। नौलाखा मन्दिर, यो मन्दिरमा चाहिँ 9 लाख जति खर्च भएको थियो अरे, त्यसै 9 लाखा मन्दिर भन्छ। र तपाईँले चाहिँ के पढ्यो? +2 के? साइन्स। अनि साइन्समा पनि थाहा छ त्यसो भए तपाईँलाई है। त्यसो भए म सोध्छु तपाईँलाई, नेपालमा विज्ञान दिवस कहिले मनाउँछ? असोजै गते है, नेपालमा विज्ञान दिवस असोजै गते मनाउँछ। नेपालको पहिलो वैज्ञानिक कसलाई भन्छ? गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक। ल बस्नुहोस्। ल तपाईँ घर कहाँ? सिन्धुलीमा के छ? जुनार। अरू सुन्दारा। अरू के छ सिन्धुलीमा? सिन्धुली भनेको नेपालको सबभन्दा धेरै सिमानासँग जिल्लासँग सिमा जोडिएको जिल्ला है, 10वटा जिल्लासँग सिमा जोडिएको छ सिन्धुली। अरू सिन्धुली गढी पनि छ होइन त, त्यहाँ सिन्धुली गढी छ। त्यसो तपाईँको चाहिँ बिपी राजमार्ग छ होइन त। बिपी राजमार्ग कुन देशको सहयोगमा बनायो? जापान है। तपाईँको चाहिँ हाम्रो यो काभ्रेको कुन ठाउँदेखि हाम्रो चाहिँ बर्दिवाससम्म जोड्छ है। त्यसपछि सिन्धुलीमा के छ त? एउटा त्यो नदी छ नि, के नदी त्यो? सुनकोशी हो, सुनकोशी नदी होइन त। खुरकोट भन्ने पनि सिन्धुलीमा। अनि 3 नम्बर प्रदेशमा पऱ्यो सिन्धुली। तपाईँले चाहिँ के पढ्नु भयो? साइन्सै हो तपाईँले पनि। ल त्यसो भए तपाईँलाई साइन्स सम्बन्धी नै सोध्छु। यो डिटिएच भन्ने थाहा छ? यो सेटेलाइट टिभी, डिटिएच टिभी भन्छ नि, डाइरेक्ट टु होम। नेपालमा डिटिएच प्रविधिको सुरुवात कहिलेदेखि भएको? कहिलेदेखि? सन् 2010 देखि है। डिटिएच प्रविधि डाइरेक्ट टु होम भन्छ। डिटिएच प्रविधिको सुरुवात सन् 2010 देखि भएको हो। सन् 2010 है, धेरै भएको छैन, भर्खर 10 वर्ष मात्रै भयो नेपालमा डिटिएच प्रविधि सुरु भएको। नेपालमा डिटिएच प्रविधिको सुरुवात उही त विश्वमा त पहिलेदेखि नै थियो। नेपालमा सन् 2010 देखि डाइरेक्ट टु होम। र त्यसो भए तपाईँले भन्नुहोस्, यो दुधको शुद्धता नाप्ने यन्त्रलाई के भन्छ? ल्याक्टोमिटर। थाहा छ? ल्याक्टोमिटर भन्छ दुधको शुद्धता नाप्ने यन्त्रलाई। अनि यो दुधबाट दही बन्न सहयोग गर्ने ब्याक्टेरियालाई चाहिँ के भन्छ? ल्याक्टोबेसिलस। ल्याक्टोबेसिलस। ल बस्नुहोस्। ल तपाईँ घर कहाँ? रामेसाप छिमेकी हो, सँगै हो। ल त्यसो बेला उहाँले भन्नु छुट्यायो केही छ रामेसापको बारेमा? अरू केवलेश्वर मन्दिर। अरू के छ? केही छैन अरू। ल तपाईँले चाहिँ के पढ्नु भयो?
कमर्स पढ्नुभयो र त्यसो भए नेपालमा एटिएम कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? एभरेस्ट ब्याङ्क है। नेपालमा एटिएम कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क। एटिएमको फुल फर्म के हो? अटोमेटेड टेलर मेसिन है, एटिएम भने। नेपालमा क्रेडिट कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क चाहिँ कुन हो त? क्रेडिट कार्डको चाहिँ हिमालयन ब्याङ्क है। क्रेडिट कार्ड हिमालयन ब्याङ्क। खै उयो एटिएमको त कहिलेदेखि सुरु? एभरेस्ट ब्याङ्क स्थापना भएपछि धेरै भएको छ है, अलिक पछि एटिएमको चाहिँ हेर्नुपर्छ कहिलेदेखि। अनि त्यसपछि नेपालमा चाहिँ अहिले वाणिज्य ब्याङ्क कतिवटा छ? कतिवटा छ? 22वटा मात्रै हो। 27वटा वाणिज्य ब्याङ्क है। पहिला चाहिँ तपाईँको 28वटा थियो होइन, अनि ग्लोबल आइएमए र जनता विकास ब्याङ्क मर्ज भएको छ अहिले है। अहिले 27वटा वाणिज्य ब्याङ्क छ नेपालमा। ल बस्नुहोस्, ल बस्नुहोस्। तपाईँको कञ्चनपुर कहिले? कञ्चनपुरमा के छ त? झिलिमिला ताल सोध्याएको छैन हो, कञ्चनपुर पर्छ। झिलिमिला ताल, बन्दा ताल, बेटकोट ताल, रानी ताल छ, झिलिमिला ताल होइन। अरू झोलुङ्गी पुल छ है, 1452 मिटर लामो झोलुङ्गी पुल छ। अरू तपाईँको चाहिँ महाकाली नदी पनि छ होइन। महाकाली नदीलाई भारतमा पुगेपछि के नामले चिन्छ? शारदा। मेचीलाई महानन्दा भन्छ, महाकालीलाई शारदा भन्छ। अर्को शुक्लाफाट राष्ट्रिय निकुञ्ज पनि छ। शुक्लाफाट राष्ट्रिय निकुञ्ज 2073 सालमा स्थापना भयो। कुन जनावरको लागि प्रख्यात? राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात? 12 सिंहेको लागि प्रख्यात। महेन्द्रनगर बजारमै हो घर। त्यो तपाईँ महेन्द्रनगर जस्तै गल्ली गल्ली रहेछ नि त। 1 नम्बर गल्ली, 2 नम्बर गल्ली, 3 नम्बर गल्ली भन्ने जस्तो 5 नम्बर गल्लीसम्म रहेछ। र कञ्चनपुर पनि नेपालमा बेला बेलामा एकदम घटना घटिरहने ठाउँ होइन, चर्चामा आइरहने ठाउँ है। भीमदत्त नगरपालिका भने कञ्चनपुर होइन त। ल बस्नुहोस्। ल 1817 विक्रम सम्वत 1817मै हो है। विक्रम सम्वत मैले चाहिँ त्यो सिपाही विद्रोह भनेको तपाईँको चाहिँ 1857 भएको थियो भने सिपाही विद्रोह